हेलो नमस्ते एन्ड वेलकम एभ्रिवान सबैजनालाई युट्युब र फेसबुकमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु तपाईँको आफ्नै काउन्सिलर गणेश यतिखेर तपाईँहरूसँग उपस्थित भइसकेको छु फेरि पनि एउटा नयाँ लाइभ सेसनमा इट्स बिन अ वाइल यतिखेर लाइभमा नआएको धेरै नै भइसकेको थियो तर यतिखेर फेरि समयको माग भनौँ अथवा यो तपाईँहरूसँग फेरि कनेक्टेड भइसकेको छु जनवरी इन्टेकको लागि चाहिँ अब के गर्नुपर्छ जनवरी इन्टेकको प्रोसेसहरू यदि सुरु गर्न चाहनुहुन्छ भने के कुराहरू ध्यान दिनुपर्छ यो कुराहरूमा चाहिँ हामी यतिखेर डिस्कस गर्नेछौँ र समग्रमा सेप्टेम्बरको इन्टेक कस्तो भइरहेको छ त्यसको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु विशेष गरी यतिखेर यदि युकेको स्टुडेन्ट भिजा तपाईँ एप्लाई गरिरहनु भएको छ भने र यदि कास आइसकेको छ भने अहिलेको करेन्ट सिनारियोमा तपाईँको अवस्था के छ भने कास आइसकेको छ भिजा एप्लाई गरिसक्नु भएको छ भने एज अफ नाउ पोजिटिभ न्युज नै छ अहिले हेर्दाखेरि प्रचारमा करेन्ट सिनारियो भनेको चाहिँ भिजा चाहिँ 100% भिजा नै छ एज अफ नाउ फर Unilag. I'm not sure whether that's the case for other universities, other consultancies or not. But as of now, for Uniladder for 2022, we have maintained 100% visa success rate. That's the current strategy, current statistics, right? Overall, CAS still पनि pending. So a lot of students from Nepal, they are still waiting for their CAS. So good news in case of priority visa ले गर्दाखेरि चाहिँ in Nepal. नेपालबाट चाहिँ तपाईँ इन्डिया ट्राभल गरेर अनि त्यसपछि चाहिँ तपाईँले प्रायोरिटीमा रफली विदिन 10 डेज भनौँ अब विकलाई राखेर होइन वर्किङ डेजलाई राखेर हेर्दाखेरि चाहिँ रफली विदिन 10 डेजभित्रमा यो लाइकली टु गेट डिसिसन होइन र अब एउटा समस्या चाहिँ जनवरी इन्टेकमा के हुन्छ भने मेजर इन्टेक नभएको हुनाले चाहिँ कोर्सहरू चाहिँ धेरै युनिभर्सिटीहरूमा कोर्स भेटिँदैन स्पेसली अन्डर ग्रेजुएटहरूको लागि चाहिँ जनवरी इन्टेकमा यो लाइकली टु स्ट्रगल त्यसै गरी मास्टर्सको हकमा पनि लिमिटेड युनिभर्सिटीले लिमिटेड कोर्सेस अरू धेरै जस्तो युनिभर्सिटिजहरूमा चाहिँ कोर्स अलरेडी नै सब्सक्राइब भइसकेको कोर्स अलरेडी नै टेकन ओभर भएको हुनाले चाहिँ देयर इज अ पोसिबिलिटी द्याट यु मे नट गेट इन होइन त्यो अवस्थाहरू छ अहिलेको अवस्था भन्नुपर्दा सो आई विल हम्बली एन्ड हाइली लाइक टु इन्करेज यु everyone, those who are watching us today, to focus for January intake as soon as possible for a number of reasons. किनभने धेरै युनिभर्सिटीहरूले चाहिँ जनवरी इन्टेक रन गर्दैन थोरै युनिभर्सिटीमा धेरै एप्लिकेसन you're likely to see a high number of applications for UK universities because of number of reasons. एउटा प्राइमरी रिजन चाहिँ अस्ट्रेलियाको रिजेक्सनको रेट हाई हुनाले चाहिँ मार्केट डेभिएट चाहिँ यतातिर युकेतिर भएको छ है त्यो एउटा छ अर्को कुरा चाहिँ तपाईँको भिजा सक्सेस रेट एज अफ नाउ तपाईँको क्यानाडाको अस्ट्रेलियाको र स्टेट्सको भिजा तपाईँको ओभरअल पर्सेन्टेज हेर्नुभयो भने you're likely to see that visa success rate has been very high. अब 100% नै छ भन्दाखेरि चाहिँ तपाईँलाई अनयुजुअल लाग्ला होइन but that is the case. 2022 को हाम्रो स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने that's a 100% भिजा लागेको छ तर that doesn't mean that अब यहाँ च्यालेन्ज एउटा मेजर च्यालेन्ज चाहिँ युकेको युनिभर्सिटीहरूमा चाहिँ कास्टको इस्यु देखिएको छ इन लट अफ युनिभर्सिटिजहरू ओभर सब्सक्राइब भएको हुनाले चाहिँ दे हेभन बिन एबल टु एकोमोडेट एन्ड देन डिफर गर्ने अप्सनहरूदेखि लिएर रिफन्डको अप्सनहरूमा चाहिँ धेरै स्टुडेन्टहरू गएको अवस्था देखिन्छ डेडलाइनहरू स्पेसिफिकली डेडलाइनहरू मिट नगरेको हुनाले धेरै जसोको पेमेन्टहरू चाहिँ टाइममा नआएको हुनाले त्यसपछि तपाईँको भनौँ न स्पेसिफिक डेडलाइनभित्र डकुमेन्ट्सहरू नपुऱ्याएको हुनाले अनि कतिपय युनिभर्सिटीहरू विदिन अ सर्ट पिरियड अफ नोटिसमा चाहिँ तपाईँको डेडलाइन क्लोज गरेको हुनाले चाहिँ लट अफ स्टुडेन्ट्स हेभन बिन एबल टु मेक इट फर सेप्टेम्बर इन्टेक द्याट्स द केस अब के गर्ने जनवरी इन्टेकको लागि चाहिँ भन्ने कुराहरू चाहिँ आइरहेको छ यदि तपाईँको स्पेसिफिक कुनै कमेन्ट छ भने यु क्यान ड्रप यर कमेन्ट देयर इन द कमेन्ट सेक्सन भिडियोको कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा नम्बर तपाईँलाई म दिन्छु त्यो नम्बरमा स्क्रोल गरेको नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ sometimes it's very difficult for me to reply all these messages WhatsAppमा आउने मेसेजेसहरू अथवा भाइबरमा आउने मेसेज इफ यु चेक द टाइम डिफरेन्सहरू हेर्नुभयो भने यदि तपाईँले चाहिँ
युके को GMT टाइम अनुसार अराउन्ड 9 to 5 बिचमा गर्नुभयो भने you're likely to get the response. And then रातिको टाइममा अथवा अर्ली मर्निङमा चाहिँ I may not be able to respond to those messages. त्यो भन्न चाहन्छु र so far I think that's positive news भन्नुपर्छ. Overall the market scenario is positive, 100% visa success rates as of now, which is very positive news for higher education international recruitment को सेक्टरमा चाहिँ 100% visa success rate हुनु भनेको चाहिँ it's a very rare cases, and this may not be the case for next intakes or for other intakes. पछि चाहिँ त्यस्तो नहुन सक्छ, and that may be reduced to certain numbers. अब कस्तो हुन्छ भने अब it's again what I have been repeating the same thing. It's a policy from a governmentले बनाएको policy अनुसार चाहिँ they are allowing everyone to be here. अब student visa मात्रै होइन, I've seen the cases of like dependent भिजाहरूदेखि लिएर तपाईँको वर्क पर्मिटको भिजाहरूदेखि लिएर स्पोन्सरसिपको भिजाहरू, लट अफ केसेसमा भिजा चाहिँ इजिली ग्रान्ट भएको केसेसहरू चाहिँ छ. त्यो सिनारियो हेर्दाखेरि अब नम्बर अफ रिजन, अब एउटा कुरा, अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा पनि के छ भने रिसेसन सुरु हुन्छ भन्ने कुराहरू आइरहेको छ. अक्टोबरबाट चाहिँ जहाँसम्म रिसेसन सुरु हुन्छ अनि त्यसपछि चाहिँ मे लास्ट फर मोर देन इयर भन्ने कुराहरू आइरहेको छ. अहिले अब तपाईँको ओभरअल इन्फ्लेसनले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ महँगिएको छ. बेलायत आफैमा पनि एउटा महँगो, इट्स अ भेरी एक्सपेन्सिभ कन्ट्री होइन. त्यसै गरी अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ इन्फ्लेसन रफली 15% को रेन्जमा, अब बजारमा हेर्दाखेरि त अब ओभर बिलो 10 नै भनेको छ स्ट्याटिस्टिक्स, तर इट्स लाइकली टु गो बियोन्ड द्याट होइन. त्यसले गर्दाखेरि पनि फर स्टुडेन्ट्स, डिपेन्डेन्ट्स एन्ड एभ्री वान इट्स गोइङ टु बी अ लिटल बिट डिफिकल्ट टाइम होइन. त्यसले चाहिँ एक्सपेन्सिभ, तपाईँको रेन्टहरू एक्सपेन्सिभ हुन जान्छ. त्यसपछि तपाईँको अब मार्केटको कन्टेक्स्ट के कस्तो हुन्छ भनेको क्ल्यारिटी पनि नहुन सक्छ होइन. सो बट अगेन अब यो पोलिसी चाहिँ 2009 को कुराहरू गर्दाखेरि 2009-10 को रिफ्लेक्सन अलिकति हेर्ने हो भने चाहिँ it looks like UK is going to welcome hundreds and thousands of students from South Asia market. अहिले Asian driven market हो एसियाको, स्पेसली चाहिँ नेपालको हेर्दाखेरि चाहिँ नेपाल, इन्डिया, बाङ्लादेश, श्रीलङ्का, पाकिस्तान, दिज आर द मेजर मार्केट्स होइन. यो मेजर मार्केटबाट स्टुडेन्टहरूको हाई नम्बर अफ एप्लिकेसनहरू चाहिँ आइरहेको छ. And that is the reason why those who are already here in the UK, you may see your friends and like colleagues, especially university or you're likely to encounter a lot of students from India, a lot of students from Bangladesh, Pakistan, and that might be the case. Plus यो तपाईँको नाइजेरियाबाट एप्लिकेसन ड्राइभ भएको छ. अहिले स्पेसली चाहिँ ट्विङ गरेको छ कतिपय युनिभर्सिटीहरूसँग, इन्डियाको युनिभर्सिटीहरूसँग. त्यसले गर्दाखेरि पनि त्यसले पनि अब एप्लिकेसनको भोल्युम हाई बनाएको छ भन्ने कुराहरू आइरहेको छ. अब स्पेसली इन्डिया चाहिँ अब यिनीहरूको फोकस नै इन्डिया मार्केट भएको हुनाले चाहिँ विशेष गरी तपाईँको चाइनाबाट एप्लिकेसनहरू लो रेन्जमा आइरहेको केसमा चाहिँ मार्केट चाहिँ इन्डिया र साउथ एसिया ड्रिभन भएको छ यतिखेर. त्यसै गरी अब मैले भनिहालेँ अफ्रिकाको नाइजेरियाबाट धेरै एप्लिकेसनहरू आइरहेको छ. सो ओभरअलमा युनिभर्सिटीहरूको क्यापासिटी, कोर्सेसको क्यापासिटी, ओभरअल सबै कुराहरू चाहिँ स्पेसिफिकली एउटा सर्टेन रेन्जमा हुने हुनाले चाहिँ इट मे नट बी पोसिबल एन्ड इट इज नट पोसिबल टु एकोमोडेट एभ्री वान, एन्ड द्याट इज द केस होइन. धेरै कमेन्टहरू आइरहेको छ. प्लिज फिल फ्री टु ड्रप यर कमेन्ट हियर. कतिपय कमेन्टहरू मेबी आई मे नट बी एबल टु रेस्पोन्ड. मदन खतिवाडीजी लेख्नुहुन्छ कास्ट डेडलाइन कहिले हो सेप्टेम्बर इन्टेकलाई? देयर इज नो डेडलाइन एज सच इन. यस्तो कस्तो हुन्छ भने दिस इज अ भेरी वेग क्वेसन. आई डोन्ट नो फर विच युनिभर्सिटी, फर विच कोर्स होइन. यहाँ कोर्स स्पेसिफिक हुन्छ, उस्तै पऱ्यो भने युनिभर्सिटी स्पेसिफिक हुन्छ होइन. सो there are still universities caste issue गरेको केसेसहरू छ, but there are universities who have already closed the caste line होइन. And then I don't know like for which university you are talking about होइन. Modanji, if you could be more specific, if I know, then I would be able to tell you exactly. रोजिना खत्रीजीले लेख्नुहुन्छ कास्ट आउन कति टाइम लाग्छ? कास्ट again depends on number of factors. Some students have been waiting for more than a 1 month.
Some students have been able to get it within a week. So that's a variation. What you need to understand, it's a wait and play, wait and watch game once you watch it, because it's not only you. There are hundreds of applications being processed at that time. There are limitation, and what you see is especially UKमा चाहिँ त्यो स्टाफहरूको अब स्टाफहरूले रेजिग्नेसन गर्ने केसेसहरूदेखि लिएर धेरै टायर भइसकेको केसेसहरू छ होइन, एन्ड द जब प्रेसर एकदमै हाई छ यो रिक्रुटमेन्ट सेक्टरमा चाहिँ। त्यो भएको हुनाले चाहिँ लट अफ universities have failed to deliver cases on time, but there are universities which have been able to provide cases within a couple of days होइन, त्यस्तो केसेसहरू पनि छ। सो देयर इज अ लट भेरिएसन। एउटा प्यारलल रूपमा चाहिँ सबै युनिभर्सिटीलाई चाहिँ राख्न सकिँदैन। नमस्ते भन्नुभएको छ परि पिखेलजीले चाहिँ, नमस्ते हजुर, नमस्ते। अस्मिता चेम्जोङजीले नमस्ते भन्नुभएको छ। धर्मराज गौतमजीले लेख्नुहुन्छ, एनीवन विलिङ टु स्टडी अब्रोड, गेट इन्फो about UK from Uniladder, Ganesh Karkat Uniladder Consultancy. Thank you so much for the recommendation, Dharmarajji, all the way from Korea. Hello sir, bachelor programma गएर living expenses next year को tuition fee तिर्न सकिन्छ त भनेर मनोज पुन मगरले लेख्नुहुन्छ। So this is again a very vague question. There are a number of factors which will determine whether you can make your living or not, whether you can pay your tuition fee or not. Major धेरै कुराहरूले चाहिँ डिटरमाइन गर्ने हुनाले चाहिँ there is no any specific yes or no मा कसैले एन्सर दिन्छ भने that is fundamentally wrong. yes भन्छ भने पनि मैले त्यसलाई wrong भन्न सक्छु, no भन्छ भने पनि मैले त्यसलाई right बनाउन सक्छु। So basically what I mean to say here is right र no, yes र no को एन्सर चाहिँ यसमा दिन सकिँदैन। तपाईमा डिपेन्ड गर्छ, तपाईको युनिभर्सिटीको लोकेसनमा डिपेन्ड गर्ला, कोर्समा डिपेन्ड गर्ला, तपाईले कति घण्टा पढ्नु पर्ने छ, त्यो पढेर कति घण्टा काम गर्नुहुन्छ, कति घण्टा। जेनरलमा तपाईले 20 घण्टाको मात्रै लिगालिटी पोजिसन हेर्नुहुन्छ भने नो वेयर इट्स पोसिबल। त्यो पोसिबल छँदै छैन। 20 घण्टा मात्रै काम गर्ने हो भने पोसिबल छैन। 20 घण्टा भन्दा बढीको काम गर्न मिल्छ भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। हामीले यसरी चाहिँ तपाईलाई 20 घण्टा भन्दा बढी काम गर्न मिल्छ युके आउनुस् भनेर कसैले पनि भन्न मिल्दैन। तपाईले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। यो काउन्सिलरहरू भन्दा पनि अरू स्टुडेन्टहरूसँग बुझ्नुपर्ने कुरा हुन्छ। यो चाहिँ स्पेशली हाम्रो पोजिसनमा चाहिँ तपाईलाई यसरी यहाँ आउनुस्, क्यासमा पनि काम पाइन्छ, 2-3टा काम गर्न मिल्छ भनेर ओपनली तपाईलाई नो वान इज गोइङ टु शेयर। आई मिन इफ दे शेयर आई थिंक दैट माइट बी रङ। त्यो भन्न चाहन्छु। एन्ड आई डोन्ट वान्ट टु बी इन ट्रबल सेइङ दैट यु विल बी अलाउड टु वर्क मोर देन 20 आवर्स legally. That's not going to be your position है, त्यो भन्न चाहन्छु म। विकल्प सुब्बा, गुड इभिनिङ। इज इट कम्पलसरी टु डु ब्याचलर्स डिग्री टु डु एसिसिए एग्रिडेटेड युनिभर्सिटीहरू छ जसले चाहिँ तपाईँको एक्जेम्सनहरू गरेर गर्नु मिल्छ। त्यही भएर ब्याचलर्स कम्पलसरी चाहिँ छैन। नमस्ते फ्रम धादिङबाट नमस्ते हजुर, नमस्ते। सेप्टेम्बर इन्टेकको लागि कति दिन अगाडिबाट सुरु गर्नुपर्छ सर प्रोसेस? सेप्टेम्बर इन्टेकको लागि हैन, सेप्टेम्बर इज गन नाउ, इट्स फर जनवरी इन्टेक। जनवरीका लागि चाहिँ आई वुड रेकमेन्ड दिस इज द टाइम टु अप्लाई, राइट टाइम टु अप्लाई। गेट इन touch with your counselor or consultancy wherever you're applying from. If you want to apply from us, we're more than happy to welcome you and process your application thorough. Just do it as early as possible because November December ma literally काम हुँदैन। डिसेम्बरमा क्रिसमस यताउति हुन थाल्छ, 12-15 तिरबाट चाहिँ छुट्टी हुन थाल्छ। त्यसपछि जनवरीको 7-8 सम्म चाहिँ कामै युनिभर्सिटीहरू टोटली क्लोज हुन्छ। सो भेरी सर्ट पिरियड अफ टाइममा you'll have to make it. So के भनौँ मैले, त्यही भएर तपाईँ आत्तिनु भएन भने यु विल नट बी एबल टु मेक इट फर जनवरी इन्टेक। अनि जनवरी पछि चाहिँ लास्ट डाइरेक्टली सेप्टेम्बरमा जान्छ। यस यु क्यान डु द्याट। हेलो सर, नमस्ते। कल गर्दा हुन्छ सर, अहिले कल नगर्नु होला, सरी। माधवजी, माधवराज शर्मा, हेलो सर, नमस्ते भन्नुभएको छ। माधवजी, तपाईँलाई बधाई छ, कङ्ग्रेचुलेसन। तपाईँ हामी यसरी नै कनेक्ट भएका थियौँ युट्युबबाट, फेसबुकबाट अथवा कहाँबाट कनेक्ट भएको थियौँ भने आई एम भेरी ग्ल्याड टु नो द्याट यु हेभ रिसिभड योर भिजा along with your dependent. Many congratulations. Your case was very complex, but again, we made it. Finally, I look forward to seeing you here in London soon. Hopefully, तपाईँ हाम्रै ग्रिनिजको वरिपरि नै हुनुहुनेछ, and then we'll catch you here sometime soon. Maybe हाम्रै अफिसमा बसौँला कुराकानी गर्दै है। माधवजी, I wish you all the best for your further studies. धेरै पछि दर्शन पाइयो भन्नुहुन्छ नारायणजीले। भाइ, it's been a very tough journey. September intake, man, a lot of things happened. A lot of unexpected things happened.
युनिभर्सिटीहरूले अफरहरू डिले गर्ने, युनिभर्सिटीले कास्ट डिले गर्ने, कति फेल गराउने, कति चाहिँ कास्ट नदिने. Too many things are happening behind the scene. It looks like we have made so many visas. Congratulations, postहरू देखिरहनु भयो होला, डजनौको भिजा आइसकेको छ. But again, behind the scene, there's too much stress going on. And to handle that, it's very complex scenario. But again, I intend to be here in Facebook and YouTube and share this kind of information to educate you, to inform you, so that you can make a rational decision to be here in the UK. September intake को लागि कहिलेसम्म क्लास आउनुपर्छ? ओके, दिस इज अगेन डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स. तपाईँको कहिले कोर्स सुरु हुन्छ, कहिले चाहिँ कहिलेसम्ममा युनिभर्सिटी आइपुग्नु पर्ने हुन्छ. सो नम्बर अफ फ्याक्टर्स विल डिटरमाइन दिस. अब क्लास कहिले आउनुपर्छ भन्दाखेरि चाहिँ अब यदि तपाईँलाई डिले हुन्छ जस्तो लाग्छ, कोर्स सुरु हुने टाइम चाहिँ यदि सेप्टेम्बरको मिडतिर छ भने it will be a wise decision. Trust me. मैले चाहिँ यो यति कुरा भनिरहँदाखेरि चाहिँ तपाईँलाई इन्डिया जाने झन्झट, एक्स्ट्रा खर्च यताउति लाग्ला, but it will be a very very wise decision if you get your cash now to get into India जानुस् र भिजाको लागि चाहिँ प्रोसेस गर्नुस् प्रायोरिटी भिजामा. You're likely to get that decision within a week or so. है, अब you're likely, you need to understand these kind of words which I'm using it. There is no assurance as such like 100% भन्ने हुँदैन, but you're likely to get it. But in some cases, your case might be complex. Your case may be tagged as a complex case by the caseworker. And caseworkerले चाहिँ के भन्दैला भने भाइ तिम्रो केस एकदमै कम्प्लेक्स छ, नर्मल डिसिजन 5 दिनमा डिसिजन आउनुपर्ने हो, तर दिन सक्दैनौँ हाम्रो डिसिजन, त्यो भएर एकछिन वेट गरेर बस्नुहोस्, इट मे टेक लङ्गर टाइम भनेर त्यसरी तपाईँले वेट गर्नुपर्ने अवस्था पनि हुनसक्छ. There have been such cases previously, हैन? त्यो भएर त्यो कुराहरू पनि तपाईले मनन गर्नुपर्छ. Don't try to come up with a के अरे आर्गुमेन्ट कि सर तपाईले 5 दिनमा आउँछ भन्नुभएको थियो, यहाँ गएर आएन मेरो यहिलेसम्म. No bro, it doesn't work like that. So individual केसमा केस बाइ केस जाने हुनाले चाहिँ there is no 100% guarantee as such. फेरि अर्को कुरा पनि के पनि बुझ्नु होला. As of now, I mean, we do have 100% visa success rate, and also कास आएको मान्छेहरुको लगभग भिजा चाहिँ स्योर हुन्छ भनिरहँदा there is there is nothing as such like 100% भनेर चाहिँ भन्न मिल्दैन है. आइसकेको डेटालाई 100% चाहिँ भन्न सकिन्छ, हुने डेटालाई चाहिँ 100% चाहिँ भन्न सक्दैन म चाहिँ अनफर्चुनेटली है. नारायण अधिकारी युसिए को लागि मास्टर्सलाई पिटी 56 नटलाई 53 फेभ इन्टेकको लागि कतिको चान्सेस छ पिटीमा एप्लाई गर्दा? आई निड टु चेक इट नारायण भाइ, इन्टरभ्यू रिक्वायरमेन्ट हेर्छु अनि खबर गरौँला. मेरो कलेज सेप्टेम्बर 28 बाट छ. मैले 3-4 दिनमा भिजा लज गरेँ भने डिले हुन्छ र लेट हुन्छ र. I mean, to be on safe side, I would recommend you to apply for a priority visa. तर तपाईको टाइम अब सेप्टेम्बरको 28 मै हुने हो र तपाईको 5 वर्किङ डेज अहिले चाहिँ लगभग 15-20 दिनमा डिसिजन आइरहेको छ. सो त्यसलाई मध्यनजर गर्ने हो भने चाहिँ आई थिंक तपाईले टाइममै भाउँछ जस्तो देखिन्छ. बट अगेन टु बी अन सेफ साइड, टु गेट योर थिङ्स सॉर्टेड एज सुन एज पोसिबल, तपाईले यही अगस्त भित्र भिजा लिएर 20 दिन अगाडि आउनु भयो भने you're likely to win number of फ्याक्टर्सहरुमा. त अगाडिको त्यो गेम हुन्छ नि, यो गेम छ नि जुन खेलिरहनु भएको छ अहिले आइरहने गेम, यो गेममा चाहिँ तपाई अगाडि नै हुनुहुन्छ. देयर इज आई डोन्ट थिंक यु लुज एनीथिङ. म त्यो भन्न चाहन्छु. एन्ड आई विश यु अल द बेस्ट शिशी आचार्य जी तपाईलाई. त्यसैगरी नमस्ते दाइ भन्नुभएको छ. नमस्ते हजुर, नमस्ते अमर भाइ, नमस्ते. अमीर गुरुङजीले लेख्नुहुन्छ दाइ एमएससी सिभिल इन्जिनियरिङ विथ प्लेसमेन्ट 2 इयर जाँदा ठिक होला कि 1 इयर? प्लेसमेन्ट नेपालको केसमा के भयो? पिएसडब्ल्यू नेपालको केसमा के होला पिएसडब्ल्यू एन्ड अल? अमर गुरुङजी, अमीर गुरुङजी, अमीरजी, आई थिंक प्लेसमेन्ट र नन प्लेसमेन्ट लट अफ फ्याक्टर्सहरु छ. प्लेसमेन्टमा जाँदाखेरि अब बेनिफिट पनि छ, डिमेरिट पनि छ. प्लेसमेन्टमा जाँदाखेरि चाहिँ के हुन्छ, एउटा बेनिफिट चाहिँ you'll have a longer visa and you're likely to get work during that period of time. Placement period of time मा genuinely एउटा राम्रो कम्पनीमा काम गर्नु भयो भने you're likely to make a little bit of money out of it. अब प्लेसमेन्ट को डिमेरिट भन्यो भने चाहिँ you may be able to finish that degree within a year and then you may get it into a job directly, but that placement will hinder that prospects, हैन? त्यसो भएर त्यसको डिमेरिटहरु पनि छ. So a lot of factors, हैन? PSW लाई केही पनि म्याटर गर्दैन. Placement, non placement, it doesn't matter as long as you are completing your master's degree, that's fine.
Amirji, if you want to talk to me and if you're processing for January intake, feel free to get in touch and we would be more than happy to assist your application. What about University of Creative Arts, UCM के कस्तो हुन्छ? I think you say to some extent मास्टर्स डिग्रीको लागि अब आइएल्स वेभ गरेको छ कतिपय कन्टेक्स्टहरूमा चाहिँ अनि लिटल बिट एक्सपेन्सिभ भन्छु म कम्पेयर टु वाट यु क्यान गेट द्याट इन लन्डन होइन मेरो कलेज सेक्टरमा 20-12 छ तर कास नै आएको छैन अहिलेसम्म कास आउने बित्तिकै इन्डिया जानुहोस् द्याट्स माई सजेसन ज्यानुअरी इन्टेकको लागि प्रोसेसिङ गर्दा कति मन्थ अगाडि एप्लाई गर्न पाउँछ त ज्यानुअरी इन्टेकको लागि चाहिँ प्रोसेसिङ गर्दाखेरि तपाईँले अहिले कास इस्यु गरिदियो भने अगस्तबाटै एप्लाई गर्न मिल्छ सो बेसिकली 6 महिना अगाडि एप्लाई गर्न मिल्छ सो ज्यानुअरी इन्टेकको लागि चाहिँ तपाईँहरूले एज सुन एज पोसिबल गर्नुहोस् भन्छु म चाहिँ Can we apply without IELTS, sir? It depends on number of factors. Yes, you can ask me that, but depends on number of factors. Only for now. Hope you are doing well, sir. Been a long time live session now. Good to see you back. Honestly, I think I have to congratulate you now. Probably going to collect your visa tomorrow. And I wish you all the best. As of now, I mean, visa collection को लागि चाहिँ त्यस्तो bad news भएको अहिलेसम्मको अवस्था चाहिँ छैन. But अझै पनि सबै कुराको 100% भन्न चाहिँ सकिँदैन सो भोलि पासपोर्ट खोलिसकेपछि चाहिँ गुड न्युज पठाउनु होला प्लस हामीलाई पासपोर्टको भिजाको कपी चाहिँ सेन्ड गरिदिनु होला अनिलजी आई विश यु अल द बेस्ट रेखा बुढाथोकीजी लेख्नुहुन्छ गणेश दादा नमस्कार भन्नुहुन्छ नमस्ते हजुर नमस्ते अनिलजीको के छ हालखबर गणेशजी भन्नुहुन्छ सुरेश रेग्मीजीले हामी बसिरहेको छौँ यहाँ ओके Da Choigel Serpa. Ganesh sir, bachelor's को कोर्स सकेसम्म डाइरेक्ट मास्टर्स जोइन गर्न मिल्छ कि नै मैले PSW मास्टर्समा मात्र लिने प्लान गरेको छु व्हाट क्यान बी द रिजन बिहाइन्ड द्याट्स अ भेरी वाइज डिसिजन डा छोइगल शेर्पाजी त्यो तपाईँको एकदमै वाइज डिसिजन हो जस्तो लाग्छ अब जान इन्टेकको लागि एप्लाई गर्नुहुन्छ भने प्लिज गेट इन टच लेट्स ह्याभ अ मोर detailed discussion and then explore तपाईँको यो रिजन लजिक चाहिँ कति के रेन्जमा चाहिँ ठिक छ छैन भन्ने कुराहरू माधव राज शर्माजीले थ्याङ्क यू सो मच फर एभ्रिथिङ भन्नुभएको छ माधवजी वन्स अगेन कङ्ग्रेचुलेसन एन्ड अल द बेस्ट पिएसडब्ल्यूको बारेमा भनिदिनु न दाइ हामीले काम गर्ने आफ्नो कोर्स रिलेटेड फिल्डमा हो कि कुन अरू काम हो राइट पिएसडब्ल्यू इज भेरी सिम्पल इन टर्म्स अफ वर्कको कुरा गर्दाखेरि एनी जब it doesn't have to be your course related. It doesn't have to be related with तपाईको कोर्स रिलेटेड पनि भएन तपाईको लोकेसन जहाँ पनि युके एज अ होल स्कटल्यान्डदेखि तल वेल्सदेखि लिएर यता ब्राइटनसम्म र उता आयरल्यान्डसम्म जान मिल्ने ठाउँमा बेलायतको यो जुन भिजाले दिन्छ जुनसुकै ठाउँमा जुनसुकै कुनामा गएर जुनसुकै काम पनि गर्न मिल्छ यु आर लिगली अलाउड टु वर्क फुल टाइम ड्युरिङ द्याट पिरियड अफ टाइम So, राम्रै हुन्छ त्यो अप्सन त्यो अपर्च्युनिटी lot of people have managed to grab it already so that's an ideal position अहिले चाहिँ a lot of people are making handsome money PSW को पिरियडमा त्यही हो कुराकानी चाहिँ which intake will be good for apply दाइ भाइ के क्वेसन गरे which intake will be good कुन कोर्सको लागि के को लागि अलिकति क्लारिफिकेसन गर्नुभयो भने चाहिँ सजिलो हुन्छ दादा म अहिले 12 को रिजल्ट खुलेर बसेको आइएल्स तयारी गर्दैछु अन्डर 18 को स्टुडेन्टको हो दादा म्यानेजमेन्ट स्टुडेन्टको बिबिएलाई अफोर्ड गर्ने युनिभर्सिटी कुन होला अनि हस्टेल बस्नुपर्छ पर्दैन अन्डर 18 को कन्सेन्ट लिनुपर्छ प्यारेन्टल कन्सेन्टदेखि यहाँ बस्ने मान्छेले एउटा कन्सेन्ट लेटर चाहिँ बनाउनु पर्छ अपार्ट फ्रम द्याट बिजनेसको लागि चाहिँ रिजनेबल तपाईँको कति आउँछ स्कोर चाहिँ 12 मा कति स्कोर आउँछ यदि राम्रो स्कोर आयो भने स्कलरसिप एप्लाई गर्न मिल्छ एभरेजमा युनिभर्सिटिजहरू 12-13,000 बाट चाहिँ सुरु हुन्छ युनिभर्सिटी वुल्भरह्याम्पटन हो सर ब्याङ्क डकुमेन्ट बनाउन टाइम लागिरहेको छ कास्ट डेडलाइन कहिलेसम्म होला कि जानकारी भयो भनिदिनुहोस् न आई एम नट स्योर अबाउट वुल्भरह्याम्पटनको डेडलाइन चाहिँ चेक गर्नै पर्छ सर ग्रेजुएट भिजा पिएसडब्ल्यूका डकुमेन्ट भनिदिनु सोम भाइ आई थिङ्क यु आर अलरेडी देयर इन बोर्नमाउथ हो जस्तो लाग्यो हाम्रो बोर्नमाउथ होला graduate visa may you don't need anything you just need a confirmation from the university that you are passed your course तपाईले आएको कोर्स नै पास गरेको छ भने कन्फर्मेसन पाउनु बित्तिकै हाम्रो युनिल्याटरल लन्डन अफिसलाई सम्पर्क गर्न सक्नुहुन्छ we will be more than happy to help and assist your application PSW application पनि हामी गर्छौँ
8th सेमेस्टरको रिजल्ट नआउँदै प्रोसेसिङ गर्न मिल्छ कि नै? राइट, अरू सेमेस्टरको रिजल्ट आइसकेको छ भने चाहिँ मिल्छ। 8th सेमेस्टरको रिजल्ट नआइकन पनि गर्न सकिन्छ। IELTS ओभरअल 7, ब्याचलर 75%, लन्डन मेट्रोपोलिटन एफिलिएटेड कलेज नेपाल, डिस्काउन्ट कतिसम्म पाउँछ सकिन्छ गेस गर्दा चाहिँ तपाईँको ब्याचलर 75% छ भने 3-4,000सम्म चाहिँ 4,000सम्मको स्कलरसिप चाहिँ एप्लाई गर्न सकिन्छ। कहाँ 19 अगस्तसम्म भन्नुभएको छ कासको डेडलाइन रोजिना खत्रीजीले। सर नमस्कार, एमएससी डिजिटल मार्केटिङ बारे केही भनिदिनुहोस् न, कस्तो हुन्छ? वेल, आई मिन डिजिटल मार्केटिङ अहिलेको कन्टेक्समा मार्केटिङ इट्स राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएको हुनाले चाहिँ अब तपाईँको ब्याकग्राउन्ड केमा छ होइन, अब तपाईँले के कुरा डिजिटल मार्केटिङ पनि लड कुराहरू होला होइन, त्यसमा के कुरामा चाहिँ फोकस गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। नमस्कार, मैले पिसिएल नर्सिङ गर्नुभएको छ भने टपअप कोर्स गर्न मिल्छ। ब्याचलर्स इन नर्सिङको फाइनल इयर टपअप गर्दाखेरि चाहिँ आई थिङ्क द्याट्स अ नाइस पोजिसन। सेप्टेम्बर टु जनवरी इन्टेक डिफर गरेको अफर लेटर कहिलेसम्म आउँछ होला? जनवरी इन्टेकको अब अफर चाहिँ होपफुली बाई द एन्ड अफ दिस मन्थ or early or सेप्टेम्बरतिर चाहिँ आउनुपर्छ। Namaste, I'm applying for pre-master's degree DMU in Calgary. In order to bring dependent has to be master's degree. Pre-master's degree can be dependent सँगै एप्लाई गर्नु मिल्छ। कास आइसकेको छ भने हाम्रो अफिसमा जानुहोस्, हामी डिपेन्डेन्टको प्रोसेसिङ गर्न सक्छौँ। वेबसाइटमा मेन्सन नगरे पनि युनिभर्सिटीहरूले डिस्काउन्ट दिन्छ राम्रो मार्क्स भएकोलाई। Well, they do mention these kind of things in their website. वेबसाइटमै हुन्छ प्रायः जसो चाहिँ होइन। त्यो भएर चाहिँ अलिकति त्यो डिटेलमा तपाईँले हेर्नुभयो भने चाहिँ एप्लिकेसन प्रोसेस बर्मिङहम सिटी युनिभर्सिटी सजिलो छ कि डिमन फर? आई थिङ्क डिमन फर, आई वुड प्रिफर डिमन DMU ओभर द्याट। शुड वी मेक डिपोजिट बिफोर अनकन्डिसनल अफर लेटर और अनकन्डिसनल? इट डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स है, अब लट अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। अब प्राइमेरीली चाहिँ अनकन्डिसनल पछि मात्रै गर्ने भन्छ, तर अब इट लुक्स लाइक तपाईँको कन्डिसन मिट हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। नेपालमा कन्टेक्स्ट चाहिँ एउटा के छ भने चाहिँ नेपालमा तपाईँले आज पेमेन्ट गरेको आजको आजै पनि तपाईँले इन्भोइस दिँदैन उस्तै पऱ्यो भने तपाईँको स्विफ्ट कपी होइन, इट टेक्स टाइम। अनि पेमेन्ट गर्नको लागि पनि तपाईँको एनओसीदेखि लिएर सबै कुराहरू रेडी भइसकेको हुनसक्छ। अब कन्डिसन चाहिँ मिट हुने छ भने चाहिँ यु क्यान मेक द पेमेन्ट, बट द पेमेन्ट सुडन्ट बी बिहाइन्ड लाइक डेडलाइन पछिको पेमेन्ट चाहिँ हुनु भएन। त्यो मात्रै कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू हुन्छ। मैले पिसिएल नर्सिङ गरेको 5 वर्ष हुन लाग्यो, ब्याचलर्सको लागि एप्लाई गर्नु मिल्छ कि नै? आई थिङ्क द्याट्स अ भेरी कम्प्लेक्स थिङ। नट स्योर अनलेस वी एप्लाई, आई वन्ट बी एबल टु टेल यु एक्ज्याक्टली मिल्छ कि मिल्दैन भनेर चाहिँ। I did my bio in August 3, and when I received my visa, I'm curious about this. Hopefully, Sandesh, by the end of this month, you'll receive it. Next week, there are the chances in the next week. Plus 2, there's a BS pass out, and I want to apply for BVA course in UK, and I'm planning to apply from your counseling. So, visa success rate कति होला त भन्नुहुन्छ? We have already done cases to 2018 को केस गरिरहेको छौँ भने 2020 को पास आउटको लागि चाहिँ आई थिङ्क सुडन्ट बी अ प्रब्लम। म चाहिँ के रेकमेन्ड गर्छु भने अस्मिताजी इमिडिएटली चाहिँ तपाईँ हाम्रो काठमाडौँ अफिसमा गएर प्रोसेसिङ अगाडि बढाउनु भयो भने वुड बी मच मोर इजियर टु गेट इन्टु पर्टिकुलर युनिभर्सिटीहरू। अनि भिजा र सक्सेस रेट भन्नुपर्दा तपाईँको भिजा सक्सेस रेट एज अफ नाउ कन्फिडेन्टली के भन्न चाहन्छु भने चाहिँ वी हेभ 100% भिजा सक्सेस रेट फर द year 2022 को more than 100 visas हामीसँग चाहिँ 100% including dependent visa है त्यो केस छ। जनवरी 23 मा म बल्ल 18 इयरको हुँदा दादा प्रोसेस गर्दा केही फरक पर्छ कि नै? अनि होस्टेल उता गएपछि होस्टेल बस्नुपर्छ कि नै? बिबिपी युनिभर्सिटी प्राइमेरी रहेछ के फरक पर्छ? अलराइट, सो रेखाजी अब यस्तो हुन्छ के हुन्छ भने तपाईँले के कुरा बुझ्नुपर्छ भने होस्टेलहरू प्रायः जसो यहाँको युनिभर्सिटीको म्यानेज एकोमोडेसनहरू अथवा त्यो एकोमोडेसनहरू चाहिँ प्रायः जस्तो एक्सपेन्सिभ हुन जान्छ। सो प्राइभेट एकोमोडेसनमा बस्ने सक्नुहुन्छ। प्राइभेट एकोमोडेसन सो द्याट मिन्स नेपालीहरूसँग अथवा एसियन मान्छेहरूसँग अथवा यहीँको गोरेहरूसँग चाहिँ तपाईँले पार्सियल एउटा भनौँ न एउटा रुम चाहिँ सेयर गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसरी चाहिँ एकोमोडेसन एरेन्जमेन्ट हुनसक्छ। Private university, BPP University, it is a private university. It's a private university, but it's a university which has तपाईँको के अरे हायर के भन्छ एउटा एकदम स्पेसिफिक टर्म छ क्या, स्पोन्सर स्ट्याटस विथ STS भन्छ, हाई ट्रस्टेड स्पोन्सर स्ट्याटस छ। सो त्यो भएको हुनाले चाहिँ त्यति फरक चाहिँ पर्दैन।
स्पोन्सर चाहिँ हामीले विषय अन्तर्गत नै गर्नुपर्ने हो कि आइटी पढेकोले रेस्टुरेन्टमा स्पोन्सर पाउन सकिन्छ? Depends. I mean, there are people who are currently studying different subject, different course, but getting into different jobs. So that depends on number of factors. I mean, it doesn't matter. Thank you, Ivan Maisa. Again, it depends. It again depends. शिशिरजी के छ कतिको नम्बरहरूमा भइरहेको छ त्यसले डिपेन्ड गर्छ 12मा 3.2मा पास आउट भित्र आएछ एप्लाई गर्दा हुन्छ कि नै तपाईँको 3.16 छ 12मा छ द्याट्स फाइन तर 12को इङ्ग्लिसमा कति छ 12को इङ्ग्लिसमा चाहिँ यदि बी प्लस छ अथवा बी छ भने वी वुड बी एबल टु प्रोसेस डेटा साइन्सको लागि कस्तो छ दाइ युनिभर्सिटी अफ ग्रेनिचमा University of Greenwich, I think one of the university which we recommend data science को लागि राम्रो छ तर अलिकति अफोर्डेबल को रेन्जमा हेर्दाखेरि अलिकति महँगो पर्न जान्छ युनिभर्सिटी चाहिँ हैन 2023मा पिएसडब्ल्यू क्लोज हुन्छ भन्ने हल्ला सत्य हो र सर द्याट्स अ र्युमर फर के हुन्छ भने मैले चाहिँ तपाईँहरूलाई चाहिँ आई डोन्ट डु सच काइन्ड अफ लाइक क्लिक बेट थिङ्सहरू होइन मलाई चाहिँ त्यस्तो गर्न चाहिँ खासै मन पर्दैन एन्ड आई डोन्ट डु द्याट मैले तपाईँलाई पिएसडब्ल्यू बन्द हुने भनेर एउटा टाइटल लेखेर भिडियो राखेँ भने लट अफ पिपल विल वाच इट होइन त्यसको अल्गोरिदम माथि जान्छ मेबी आल गेट मोर सब्सक्राइबर्स एन्ड अदर थिङ्स त्यो भएर चाहिँ मान्छेहरूले चाहिँ के गर्छ भने कतिपय मान्छेहरूले चाहिँ आई निड टु टेक दिस कल एकछिन है Alright, so sorry, I had to take that call. PSW close हुन्छ that's rumor. Rumor हो त्यो चाहिँ अब तपाईँहरू आएकोलाई चाहिँ पिएसडब्ल्यू बन्द गऱ्यो भने यसपालि चाहिँ म केस हालिदिन्छु युके सरकारलाई लास्ट टाइम चाहिँ अब थाहा थिएन हामीलाई केही पनि होइन अब ओभरअलमा चाहिँ बजारमा चाहिँ आई मिन सबैजना वास्तवमा भन्यो भने अब एभ्री वान इज युज क्या प्रयोगमा हो हामी चाहिँ एक हिसाबले प्रयोगमा छौँ किनभने बेलायत सरकारले चाहिँ हामीलाई फ्रन्ट लाइनमा राखिदिएको छ बेलायतमा पढेको जानेको बुझेको यो मान्छे गतिलो हो भनेर चाहिँ यिनीहरूले यस्तो डिजाइन गरेको छ क्या द्याट्स हाउ आई फिल इट होइन अनि अब एउटा मेकानिजम चाहिँ पिएसडब्ल्यू दिन्छ भनेरै तपाईँहरूलाई चाहिँ रिक्रुट गर्ने हो नि त तर अब फन्डामेन्टली भोलि पिएसडब्ल्यू भएन भने त कि त कुलिङ अफ पिरियड दिनु पऱ्यो एउटा सर्टिन पिरियड दिनु पऱ्यो होइन नत्र भने त अब हामीले रिक्रुट गर्ने आधार भनेकै ग्रेजुएट भिजा हुन्छ बेलायतमा चाहिँ अनि ग्रेजुएट भिजाको आधारमा चाहिँ सेटलमेन्ट गर्न मिल्छ भनेरै एडभोकेट गरेको छ त बकाइदा द्याट इज द रिजन वाइ वी हेभ बिन रिक्रुटिङ फर युके युनिभर्सिटी होइन अनि त्यो भएर त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त्यही भएर आई डोन्ट थिङ्क पिएसडब्ल्यू अहिले भर्खरै चाहिँ क्लोज हुँदैन बर्मिङ युनिभर्सिटी कलेज बर्मिङ राम्रै ठिकै युनिभर्सिटी इट्स नट ब्याड सुजन रिमल हेभ अ गुड डे भन्नुभएको छ मिठु भाइ गोन खतर हेलो सो वाट इज द म्याक्सिमम इयर अफ स्टडी ग्याप आफ्टर ग्रेजुएसन ग्रेजुएसन कतिको प्लस टू पछि आई मिन ब्याचलर्स पछिको ग्रेजुएसन हो भने त खासै फरक पर्दैन विदाउट आइल्स र आइल्स गरेर जानुमा केही डिफ्रेन्स छ र सर यदि युनिभर्सिटीले एक्सेप्ट गर्छ भने विदाउट आइल्स पनि आउन सक्नुहुन्छ बट अगेन आई वुड हाइली इन्करेज स्टुडेन्ट्स टु प्रिपेयर फर इङ्ग्लिस टेस्ट एन्ड पास दोज टेस्ट एन्ड कम हियर इन द युके इयरली फी कति हुन्छ सर कम्प्युटर साइन्स पढ्नको लागि अब इयरली फी चाहिँ तपाईँको एभरेजमा राख्दाखेरि चाहिँ 13,000 12,000को रेन्जमा राख्दा हुन्छ है विदाउट आइल्स अफ पिटी हाउ क्यान वी एप्लाई भन्नुहुन्छ यदि ब्याचलर्समा 60% भन्दा माथि छ रिसेन्ट ब्याचलर्स पास आउट हो अथवा 12को इङ्ग्लिसमा बी प्लस छ रिसेन्ट पास आउट हो भने विदाउट आइल्स कतिपय युनिभर्सिटीहरूमा गर्न मिल्छ बट ह्याभिङ सेड द्याट कतिपय अवस्थामा कस्तो स्टुडेन्ट आउनुहुन्छ भने 2013को पास आउट ब्याचलर छ मेरो 2013मा पास आउट छ इङ्ग्लिसमा मेरो 50% मात्रै छ विदाउट आइल्स गर्नु मिल्छ भन्नुहुन्छ कि नो ब्रो आई क्यान नट डु द्याट युनिभर्सिटीले लिँदैन त्यत्रो त ग्याप छ त्यसमाथि पनि विदाउट आइल्स भाइ यहाँ त आएर पढ्ने होला नि के गर्ने र पढ्ने होला नि होइन यहाँ आएर युनिभर्सिटीमा लेख्ने होला नि 2-4वटा सेन्टेन्स त असाइनमेन्ट गर्ने होला 2025 का असाइनमेन्ट
लेख्नुपर्ने हुन्छ 2500-3000 को असाइनमेन्ट सबमिट गर्नुपर्ने होला एउटा डेडलाइन मिट गर्नुपर्ने होला एन्ड देन यु डोन्ट वान्ट टु डु द्याट आइएल्स टेस्ट अथवा पीटी को टेस्ट 3 घण्टाको टेस्ट लिन गाह्रो भइरहेको मान्छे यहाँ आएर 3 वर्ष बसेर टिक्छ क्या आई मिन द्याट्स अ फन्डामेन्टल क्वेसन आई आस्क अ लट अफ द स्टुडेन्ट a lot of students they are already struggling that is a reality that's a harsh reality because I mean you are not used to पढ्ने बानी पनि छैन ग्याप पनि लामो छ अनि त्यसको ग्याप छ त्यसैलाई विदाउट आइएल्स आउनु परेको छ I mean look I'm not against these kind of things तर अब फन्डामेन्टली तपाईँ यहाँ आएर त्यत्रो 20-25 लाख रुपियाँ लगानी हालेको हुन्छ त्यसलाई डुब्न दिन त भएन नि त साथीहरू त्यसको कुराहरू तपाईँले फन्डामेन्टली बुझ्नु भयो भने सजिलो बुझ्नु भएन भने चाहिँ I mean nothing I can't do anything मैले चाहिँ के गर्न मिल्दैन मैले चाहिँ अब त्यो भन्छ नि एउटा गाउँमा चाहिँ के भन्छ त्यो एउटा भिरमा गइरहेको गोरुलाई चाहिँ ह भन्यो तर कान थाम्न सकिँदैन भने जस्तो क्या I mean त्यसरी बुझ्नु है त्यसलाई चाहिँ अलिकति मेटाफोरिकली बुझ्नु पर्दाखेरि चाहिँ म रुड साउन्ड गर्छ आई डेफिनेटली नो द्याट बिकज रियालिटी अलिकति गाह्रो नै हुन्छ तपाईँहरूलाई पछाउनको लागि चाहिँ समटाइम्स यु मे नट लाइक वाट आई से आई डोन्ट केयर अबाउट द्याट बिकज कतिपय हार्स कुराहरू चाहिँ तपाईँहरूलाई सर तपाईँले त गाह्रो कुराहरू मात्रै गर्नुहुन्छ भने भाइ गाह्रोमा प्रिपेयर गरेको सजिलोमा पास हुन सजिलो हुन्छ इफ यु आर नट प्रिपेयर फर द वर्स्ट देन इट्स नट इजी इट्स नट गोना बी इजी हियर त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त्यसलाई चाहिँ अन्यथाको रूपमा चाहिँ नलिदिनु होला है भुवन खत्रीजीले लेख्नुहुन्छ वाट इज द म्याक्सिमम इयर अफ स्टडी ग्याप आफ्टर ग्रेजुएसन मैले वी have already enrolled students who have completed their bachelor's in 2012 तिर 12 तिर bachelor's सकेको but again look I mean they did IELTS र PT अथवा के थियो गर्नुभयो probably one day एउटा भिडियो बनाएर तपाईँहरूलाई एक्सप्लेन गर्नलाई ग्याप लामो ग्याप कतिसम्मको हामीले लिएको छौँ सर भिजा आफ्टर फी गर्न पाइन्न वाट इज दिस भिजा आफ्टर फी भन्नाले त्यस्तो हुँदैन मेरा भाइ राजा कमेडी नगर न यार यसलाई सरकारले पैसा बिना यहाँ यो देशमा मैले बेला के भन्छु भने सास फेरेको पनि 5 पाउन्ड लाग्छ भन्ने बेला हुन्छ कि कुन दिन जस्तो लाग्छ कि त्यति महँगो छ अनि यु आस्किङ फर फ्री सर डिपेन्डेन्ट लाँदा वार्डबाट बिए दर्ता गर्नुपर्छ कि कोर्टको म्यारिज सर्टिफिकेट भयो हुन्छ कोर्टको म्यारिज सर्टिफिकेट सुड बी फाइन द्याट्स द ओन्ली डकुमेन्ट यु क्यान प्रोड्युस 3 इयर्स बिए म्याथमेटिक्स गरेकोले मास्टर्समा म्याथमेटिक्सको लागि एप्लाई गर्न मिल्छ कि नै यो मास्टर्सहरू यताउति कोर्सहरू भेरी स्पेसिफिक युनिभर्सिटीहरूले मात्रै रन गर्छ है दिस इज भेरी डिफिकल्ट टु गेट इट टु बी भेरी अनेस्ट विथ यु 3 वर्षको ब्याचलर्स डिग्री नेपालको 3 वर्षको ब्याचलर्स डिग्रीलाई राम्रो युनिभर्सिटीले मान्यता पनि दिँदैन एउटा कुरा है धेरै युनिभर्सिटीले मान्यता दिँदैन प्लस मास्टर्समा चाहिँ तपाईँले मास्टर्स इन म्याथमेटिक्स भनेर हान्नुभयो भने यहाँको प्रायः जसो रसल ग्रुप युनिभर्सिटीहरू अल टप इनको युनिभर्सिटीहरूमा मात्रै कोर्स हुन्छ त्यसले गर्दाखेरि कस्ट वाइजदेखि लिएर इन्ट्री रिक्वायरमेन्टदेखि लिएर धेरै कुरामा चाहिँ इट इज च्यालेन्जिङ स्कोपको कुरा गर्नुहुन्छ भने अब इन्ट्री रिक्वायरमेन्टै हाई भएको हुनाले चाहिँ इफ यु गेट इन एन्ड इफ यु गेट अ डिग्री स्कोप चाहिँ आई थिङ्क राम्रै हुन्छ जस्तो लाग्छ है इट्स माई पर्सनल ओपिनियन राइट एमए 2019 पास आउट ओभरअल 6 क्यान एप्लाई बिएससी भन्नुहुन्छ के हो यो म भन्नु खोज्नु भएको होला 2019 ठिक छ 2019 6 ओभरअल इच ब्यान्डमा कति छ भाइ प्लिज लेट मी नो विष्णुपुरीजीले लेख्नुहुन्छ बट द होल आइडिया अफ पिएसडब्ल्यू इज नट टु सेटल इन द युके आई गेस होइन र होइन विष्णुजी दिस इज रङ पिएसडब्ल्यूको होल आइडिया नै युकेमा सेटल हौ भनेर हो तपाईँले यसको पाना पल्टाउनु भयो भने आऊ भाइ पढेर 2 वर्ष काम गरेर चाहिँ कुनै जागिरमा लाग अनि त्यसपछि सेटल हौ भने हो पिएसडब्ल्यूको रुट चाहिँ है द्याट इज अ फन्डामेन्टल थिङ तपाईँले ग्रेजुएट भिजाको चाहिँ सबै टर्म्स एन्ड कन्डिसनहरू यताउति हेर्नुभयो भने ग्रेजुएट भिजामा चाहिँ के भनेको छ भने बेलायतमा विद्यार्थीहरू आउन् पढ्नु अरे 2 वर्ष एक्सप्लोर गरून् मार्केट एक्सप्लोर गरून् अनि त्यसैको रुटबाट चाहिँ सेटलमेन्टको बाटो रोजुन् भने हो द्याट्स द थिङ विष्णुजी आई थिङ्क थोरै बुझाइमा अलिकति तलमाथि भयो जस्तो लाग्छ थ्याङ्क यू सो मच फर यर कमेन्ट सरोज कोइरालाजी लेख्नुहुन्छ जय नेपाल दाई जय नेपाल भाइ यो जय नेपाल काङ्ग्रेसवाला जय नेपाल हो कि के वाला जय नेपाल हो एमबिसीको इन्टरभ्यू कतिको आइरहेको छ आजकल वेल राम्रो क्वेसन गर्नुभयो
कोही पनि छैन एमबेसीको इन्टरभ्यू गर्ने फुर्सदै छैन जस्तो लागिरहेको छ मलाई उसले एमबेसीको इन्टरभ्यू होइन डकुमेन्ट पनि राम्रोसँग हेरेको छ जस्तो लाग्दैन मलाई बेला बेलामा सो 100% भिजा छ भनेर बुझौँ इन्टरभ्यू आएको छैन है अहिलेसम्म आएको छैन अब अलिकति लास्टतिर अलिकति पछितिर आउन सक्छ है तर एज अफ नाउ इन्टरभ्यू केही पनि आएको छैन रबिन रिजालले लेख्नुहुन्छ सर आई माई एप्लाई माई भिजा अगस्ट 10 भन्नुभएको छ अगस्ट 10 भनिसकेपछि सेप्टेम्बरको अर्लीतिर आउन सक्छ तपाईँको विश यू अल द बेस्ट लुइस सिन्हु लेख्नुहुन्छ स्टुडेन्टको डिपेन्डेन्टमा जाने अनि युके गएर डिपेन्डेन्टले आफ्नो फादरको बाट कार्डको लागि एप्लाई गर्न मिल्छ कि नै सर दिस इज अ भेरी कम्प्लेक्स थिङ इमिग्रेसनको अलिकति कम्प्लेक्सिटी भएको हुनाले मैले यसलाई यस र नोमा चाहिँ एन्सर दिन सक्दैन अनफर्चुनेटली केस बाई केस हेरेर तपाईँको स्ट्याटस हेरेर तपाईँको फादरको स्ट्याटस अथवा मदरको स्ट्याटस सेटलमेन्ट के छ त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ दादा 12को स्टुडेन्ट्सलाई बिबिए गर्दा कति जिपिए अनि आइएल्समा ओभरअल कति पछि स्कलरसिप पाउन सक्छ 3.5 भन्दा माथि ल्याउनु भयो भने चाहिँ स्कलरसिप चाहिँ राम्रै पाइन्छ 3.5 भन्दा माथि आयो भने फर्स्ट थिङ सेकेन्ड चाहिँ सम युनिभर्सिटिज विल नट अफर स्कलरसिप इभन इफ यु ह्याभ गुड ग्रेड्स तिनीहरूको बेस फी जे छ त्यति नै हुन्छ अर्को कुरा आइएल्समा चाहिँ फर अन्डर ग्रेजुएट स्टुडेन्ट ओभरअल 6 नट लेस देन 5.5 that's a basic entry requirement होइन मोस्ट अफ द कन्सल्टेन्सीले +2 पछि 4-5 वर्ष ग्याप इजी एक्सेप्ट गर्छ भन्छ नि अनि मेरो त 2 इयरको ग्याप हो अघि के भन्नु हो मजाले बुझ्नु न अस्मिताजी 2 वर्षको ग्याप त फरक पर्दैन भनेको मैले 2018 को पनि हामीले प्रोसेस गरिसकेका छौँ भन्नुको मतलब चाहिँ तपाईँ 2019 को हुनुहुन्छ सो त्यो फरक चाहिँ पर्दैन 5 वर्षको ग्याप 17 सम्म अलिकति गाह्रै होला होइन 4 वर्ष आई मिन 3-4 वर्षसम्म चाहिँ इट्स ओके मास्टर्स इन अप्टोमेट्रिस्ट को लागि कस्तो छ विच युनिभर्सिटी कलेज इज बेस्ट आई थिङ्क अप्टोमेट्रीको लागि चाहिँ फ्यु युनिभर्सिटिज मलाई लाग्छ 2-4 युनिभर्सिटीहरू मात्रै छ जस्तो लाग्छ कोर्सको लागि चाहिँ होइन आई थिङ्क एस्टन युनिभर्सिटी है कुन भन्नु छ अब यस्तो छ अप्टोमेट्रीको लागि चाहिँ तपाईँको इन्ट्री रिक्वायरमेन्टको आइएल्सको रिक्वायरमेन्टहरू अलिकति हाई छ होइन त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ इफ यु क्यान म्यानेज टु गेट द्याट स्कोर ओभर 7.57 को रेन्जमा ल्याउन सक्नुहुन्छ भने र ब्याचलर्स राम्रै स्कोर छ भने चाहिँ यु क्यान गेट इन्टु गुड युनिभर्सिटी त्यसको स्कोप वाइज हेर्दाखेरि चाहिँ राम्रो हुन्छ पछिको लागि इफ यु क्यान नट गेट इन लाइक इफ यु से यु स्ट्रगलिङ टु गेट 6 नट लेस देन 5.5 अब त्यतिको रेन्जमा आएको छ भने चाहिँ अरू चाहिँ अरू कोर्सहरू चाहिँ गर्दा हुन्छ एलसँग रिलेटेड कोर्सेसहरू जस्ट टु गेट इन क्यान यु टेल मी अबाउट पिआरको अब धेरै रुटहरू हुन्छ होइन सो मे नट बी पोसिबल टु एक्सप्लेन अल द्याट रुट्स एन्ड थिङ्स ओभर हियर इन दिस लाइभ कन्भर्सेसन तर अब जेनरलमा चाहिँ इन्डेफिनेट लिभ टु रिमेन भन्छ यहाँ चाहिँ वर्क पर्मिटमा बस्नुभयो भने 5 वर्षसम्म वर्क पर्मिटमा बस्नुभयो भने सेटलमेन्ट एप्लाई गर्नु मिल्छ एउटा कुरा भइहाल्यो यस सेटलमेन्टको इजिएस्ट रुट सेकेन्ड कुरा चाहिँ तपाईँको लङ रेजिडेन्सको आधारमा लिगल्ली 10 वर्षसम्म बस्नुभयो भने त्यो हुन्छ थर्ड चाहिँ तपाईँको अब कुनै यहाँ चाहिँ थर्ड कुरा चाहिँ नभनौँ होला अहिलेलाई छोडिदिनुहोस् केही कुरा राख्नु पनि पर्छ जस्तो लाग्छ सबै कुराहरू सबै यहीँबाट युट्युबबाट भनिदियो भने चाहिँ फेरि पसल मसल्ला भन्ने डर पनि हुन्छ होला प्रोमेसर अलिकति बुझ्दिनुहोस् त्यो कुराहरू सबै कुराहरू छर्लङ्गै पनि कहीँ राख्नुपर्छ जस्तो लाग्दैन मलाई केही कुराहरू चाहिँ अलिकति लिमिटमा पनि राख्नुपर्छ मेरो अनकन्डिसनल अफर लेटरको कन्फर्मेसन कहिलेसम्म आउँछ टेन्सन पाइरहेको छ भाइ टेन्सन नलिनुहोस् हुन्छ तपाईँको छिटै नै विकल्प सुब्बाजीले क्यान वी चेन्ज युनिभर्सिटी विदिन द युके इफ यु आर करेन्टली स्टडिङ ब्याचलर्स इन द युके दिस इज अ नाइस क्वेसन बट अनफर्चुनेटली यु वोन्ट बी एबल टु चेन्ज युनिभर्सिटी इट्स गोना बी भेरी भेरी कम्प्लेक्स what is the minimum percentage required in bachelor for applying master's degree? Bhuvan Khatri, bachelor's ma pass हुनु भएको छ भने we can get you in as long as you get 6 not less than 5.5 in IELTS. सर 1 वर्ष काम गरेर 1 इयरको फी तिर्न पुग्छ कि नै यो ब्याचलर्समा हो कि मास्टर्समा हो कि डिपेन्डेन्ट सहित हो कि कन्टेक्स्ट राखेर भन्नुभयो भने चाहिँ यस र नोमा एन्सर दिन मिल्ला अनि तर पनि अल जस्टिफिकेसन गर्नुपर्ने होला इन जनरल आई वोन्ट बी एबल टु एन्सर दिस वेदर यो यस र नोमा चाहिँ एन्सर दिन सक्दैन how can we find accommodation in UK excluding university accommodation? University accommodation, this is a very fundamental, एकदमै tough कुरा चाहिँ accommodation को हुने वाला छ lot of students को लागि
अनफर्चुनेटली प्लिज मलाई यदि युनिल्याटरलबाट प्रोसेस गर्नुभएको छैन भने चाहिँ एकोमोडेसनको रिक्वेस्ट चाहिँ नपठाउनु होला. आई वोन्ट बी एबल टु डु द्याट अनफर्चुनेटली. मेरो लिमिट, मेरो रिसोर्सेसहरूले चाहिँ भ्याउँदैन. तपाईँले प्राइभेटली यहाँ भएको मान्छेहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, अथवा अकोमोडेसनको लागि चाहिँ तपाईँले जस्तो स्पेयर रुमहरूदेखि लिएर गमट्रीहरूदेखि लिएर त्यस्तो वेबसाइटहरूमा कोअर्डिनेट गर्नुभयो र लोकेसनको हाल्नुभयो भने त्यहाँ हुनसक्छ तपाईँलाई अप्सनहरू चाहिँ. बिबिए कोर्सको लागि ग्रिनिच युनिभर्सिटी अफोर्ड गर्न सकिन्छ होला कि बिपिपी? कम्पेरिजन गर्ने हो भने बिपिपी इज क्वाइट अफोर्डेबल कम्पेयर टु ग्रिनिच युनिभर्सिटी. ग्रिनिच अराउन्ड 15,000-16,000 को रेन्जमा छ. सो बिपिपी चाहिँ अराउन्ड 10,000 को रेन्जमा, 10,000-11,000 को रेन्जमा. सो अफोर्डेबिलिटी हेर्ने हो भने चाहिँ आई थिङ्क ग्रिनिचमा चाहिँ अलिक एक्सपेन्सिभ पर्न जान्छ. Is accounting and finance is the best course in the UK, and does this course help us to get PR in the UK? So course-ले directly PR को कुराहरू I think त्यो चाहिँ अलिकति कम्प्लेक्स नै होला हैन. तपाईले के चाहिँ बुझ्नु पर्यो भने चाहिँ accounting and finance, it's a technical degree. I think राम्रो हो त्यो चाहिँ. त्यसरी लिन्छु म चाहिँ. Even the body चाहिँ I think maybe you may be able to get a sponsorship within a accounting firm, हैन, which might be a good news for you. अनि त्यसरी सेटल गर्न सक्नुहुन्छ. तर अब yes or no चाहिँ भन्न अलिक गाह्रो होला हैन. सर कास्ट लेभल आएपछि 100% भिजा लाग्छ. Again, as of now that is the scenario, but 100% भनेर चाहिँ भन्न मिल्दैन है. सिनारियो त्यस्तो देखिन्छ, तर देखिए तापनि 100% चाहिँ भन्न मिल्दैन. अनि I think that was in maths क्लासमा चाहिँ त्यो एउटा फ्रिक्सन भन्ने छ, टर्म फ्रिक्सन हो कि के भन्ने चाहिँ, certain percentage of energy is lost while के भने 100% efficiency केही पनि हुँदैन भन्छ नि. त्यस्तै हो अमितजी. त्यसरी बुझ्दिनुस् जस्तो लाग्छ मलाई चाहिँ. बेसिकली नेपाली स्टुडेन्ट्सको लागि किन अफोर्डेबल होला दादा भनेर चाहिँ अब बिबिपी र ग्रिनिचमा कम्पेयर गर्नै मिल्दैन. ग्रिनिच इज लाइक वे मोर एक्सपेन्सिभ देन बिपिपी. But again, it depends on number of factors. There are a lot of students studying at Greenwich University, and there are a lot of students studying at BPP. अब त्यसलाई चाहिँ धेरै कुरामा एनालाइसिस गर्नुपर्ने हुन्छ. स्टुडेन्ट एक्सपिरियन्सको रूपमा हेर्नुपर्ने हुन्छ. तपाईले अरु के गर्न खोज्नु भएको छ, के कोर्स हो, lot of things. Each band 6 can I apply BIT को लागि? Yes, you can. LSBU for January intake अब need to do नानाजी. मेन एप्लिकेन्ट र डिपेन्डेन्ट सँगै एप्लाई गरेको भिजा सँगै आउँछ कि डिफरेन्ट डेटमा? प्रायको चाहिँ भिजा सँगै आइरहेको हुन्छ, कसैको चाहिँ अल्टर भएको हुन्छ, डिपेन्डेन्टको पछि आइरहेको छ. Can we apply for scholarship if we get a good score in bachelor first year in the UK? That's a bargaining power. You may have it, but guarantee गर्दैन. युनिभर्सिटीहरु अलिकति छुचा नै छ. तपाईले मेरो एकदमै राम्रो, म एक्सेप्सनली हो, मैले के कन्ट्रिब्युट गरिरहेको छु, म खतरै हुन्छु. थोरै स्कलरशिप दिएर मसँग पैसा भएन, म फाइनान्शियली अफोर्डेबिलिटी मेरो अलिकति कम भयो यो रिजनले गर्दाखेरि म एकदमै जेन्युन हो भने त्यहाँ स्कलरशिपको क्याटेगोरी अन्तर्गतमा गएर तपाईले ढकढकाउनु भयो भने पोसिबिलिटी चाहिँ होला. तर तपाईले एकदमै राम्रै गरेको आधारमा दिने चान्सेस चाहिँ भेरी लो हुन्छ टु बी अनेस्ट भने. कास्टको बारेमा एउटा ठुलै भिडियो बनाएको छु, युट्युबमा गएर हेर्नुभयो भने प्लिज एक्सप्लेन. कास्ट इज फन्डामेन्टली कन्फर्मेसन अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ, जुन चाहिँ 50 पोइन्टको हुन्छ तपाईको. MSc डेटा साइन्सको लागि अफोर्डेबल युनिभर्सिटी कुन छ दाइ भन्नुभएको छ? अफोर्डेबल युनिभर्सिटी इन लन्डन MSc डेटा साइन्सको लागि आई थिङ्क नम्बर अफ युनिभर्सिटिज लाइक डेटा साइन्सको लागि लन्डन साउथ ब्याङ्कमा पनि छ, डेटा साइन्स तपाईँको युनिभर्सिटी अफ इस्ट लन्डनमा पनि छ, त्यसै गरी डेटा साइन्स किङ्स्टनमा पनि छ. अब यिनीहरूको रेन्ज चाहिँ 14-15 हजारको रेन्जमा छ. अफोर्डेबल हेर्ने हो भने चाहिँ प्रोबाब्ली इस्ट लन्डन माइट बी लिटल बिट अफोर्डेबल. स्पोन्सरमा फ्यामिली मेम्बर फादर मदर बाहेक अरू को राख्न मिल्छ कि मिल्दैन? राम्रो क्वेसन गर्नुभयो, तर मिल्दैन है अस्मिताजी. राइट, विच इज द बेस्ट कोर्स इन युके टु गेट PR फर म्यानेजमेन्ट स्टुडेन्ट्स? यसको चाहिँ एक्ज्याक्टली जस्ट आई डोन्ट थिङ्क आई क्यान एन्सर दिस क्वेसन. PR को लागि चाहिँ यो कोर्स बनाएको छ. इज नितु ढुङ्गाना अघि लाइभमा जोइन हुनुभएको थिएन जस्तो लाग्यो. आई अलरेडी कमेन्टेड अबाउट दिस काइन्ड अफ थिङ्स यस्टरडे क्लोजिङ. अनि नेक्स्ट थिङ डिपेन्डेन्टको बारेमा के छ होला? आई मिन ब्याचलर्सको लागि गरेकोले कति टाइम पछि आफ्नो पार्टनरलाई लान मिल्छ? डिपेन्डेन्ट ब्याचलर्सले लान मिल्दैन. मेरा भाइ बहिनीहरू राम्रोसँग सुन्नु होला, बुझ्नु होला. 6 महिनापछि लान मिल्छ भनेर कति कन्सल्टेन्सीले भन्दा रहेछ नेपालमा, तर त्यो होइन. यहाँ आइसकेपछि 6 महिनापछि लान मिल्दैन. 6 महिनापछि होइन, तपाईँले डिग्री नसकेर ब्याचलर्स मास्टर्स नजोइन गर्नसम्म चाहिँ मिल्दैन. त्यो भएर चाहिँ डोन्ट
fall into that trap. Or trap पनि नभनौँ, maybe a lot of agencies in Nepal, they don't know about the entire process, they don't know about these rules and regulation. They may say that okay, जाऊ भाइ 6 महिनापछि मिल्छ, तिमी गएर त हेर न, गएपछि त्यसपछि त ल्याउन पाइहाल्छौ नि भन्छ, but that doesn't happen. त्यस्तो हुँदैन. ब्याचलर्सले डिपेन्डेन्ट लान मिल्दैन बाई ल है. द्याट्स द थिङ. यो कुरा एकदमै कान खोलेर बुझ्नु साथीभाइहरू जो अन्डर ग्रेजुएट हुनुहुन्छ होइन. प्रहलाद श्रेष्ठजी लेख्नुहुन्छ, मैले अफर लेटरको लागि डकुमेन्ट सबमिट गरेको फर ज्यान इन्टेक अहिले अलमोस्ट 1 मन्थ भइसक्यो, आएको छैन सर, लन्डन मेट्रोपोलिटन युनिभर्सिटीबाट किन होला भन्नुभएको छ. I'm not sure, प्रहलादजी. I'm not sure कहाँबाट गर्नुभएको, के हो, कस्तो, कुन कोर्सको लागि हो. I'm not sure. I won't be able to comment on that. I don't know when you applied for it. So generally अहिले स्टिल पनि युनिभर्सिटिजहरू सेप्टेम्बरको लागि चाहिँ बिजी नै छ भन्नुपर्छ अहिले चाहिँ, एटलिस्ट पनि. Hopefully by the end of this month बाट चाहिँ ऱ्यापिडली जनवरी इन्टेकको लागि प्रोसेस हुन्छ. त्यो कुराहरू चाहिँ बुझ्नु पर्ला जस्तो छ. Okay. I think I need to wrap it up. अब बिस्तारै बिस्तारै wrap up गर्छु. यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सो. युट्युब अलिकति सब्सक्राइब गरेर अलिकति सेयर कमेन्ट गरिदिनु होला भन्ने पनि चाहे, माग्न चाहे मैले केही कुराहरू मैले दिइरहँदा. अनि अर्को कुरा चाहिँ थ्याङ्क यू सो मच फर all the support, love and that we have been getting. युनिल्याटरलाई तपाईँले ट्रस्ट गरेर जति पनि एप्लिकेसन हामीले गऱ्यौँ सक्सेसफुल्ली, एप्लिकेसन अहिले dozens of एप्लिकेसनहरू सक्सेस भइसकेको छ, dozens of एप्लिकेसनहरू प्रोसेसिङमा छ, dozens of एप्लिकेसन्स are still waiting for their CAS. So let's hope so we'll make a very good intake overall. त्यो भन्न चाहन्छु. Okay. BIT को लागि कुन सिटी ठिक होला कलेज? SKKCG मेरो नम्बर त्यहाँ दिएको छ, त्यहाँ व्हाट्सएप गर्नु होला. लेट्स हैव अ जुम कन्भर्सेसन. MBA को लागि अहिलेबाट एप्लाई गर्दा कति पछि अफर लेटर आउँछ? few weeks to 3 weeks मा तपाईको अफर आउँछ. 2.3 GPA अनि IELTS 6.5 छ, 19 पास आएको छ. Yeah, we can process that. Laji, I think that shouldn't be a problem. Right, other universities are there reasonable than London Metropolitan University, one that reasonable universities are पनि छ. If you wish to process, then we can process your application for January intake. मेरो नम्बर WhatsApp नम्बर जुन सेयर गरिएको छ त्यो नम्बरमा WhatsApp गर्नुभयो भने we can have a one-to-one conversation and process for your offer letters. त्यो भन्न चाहन्छु. For anyone wondering if Unilateral consultancy is good or not for it, Unilateral is definitely better than most of consultancy in speaking from my own experience. Susan Bhai, thank you so much for your recommendation, for sharing your comment. Join Nepal भन्नुभएको meaning I'm not associated with Congress, so I just randomly conversation like for fun गर्दा. Anyway, thank you for the information. Oh my, so it's okay. त्यसरी ट्याग गर्नु नि खोज्दा हैन, तर Join Nepal म पनि use गर्दैन, but sometimes when I say Join Nepal, people try to associate me with Nepali Congress. As you said, that's not the case. दाइ हामीले IELTS यसको एप्लाई गर्दा जो नै सो गर्नुपर्छ कि अफर लेटर पछि दिए नि हुन्छ? अफर लेटर पछि IELTS conditional, I mean you can apply and get a conditional offer letter and त्यसरी गर्न सक्नुहुन्छ. कल्याणजी process गर्नुस्, process guys, don't wait for January intake. You're going to be a mess. January पछि डाइरेक्ट सेप्टेम्बर जान्छ, 9 महिना कुर्नु पर्ने हुन्छ, 9 महिनामा धेरै कुरा हुन्छ, तपाईहरुको एडमिसन हुँदैन. So basically if you really want to make it for January intake, धेरैको चाहिँ सेप्टेम्बर इन्टेक मिस भइसकेको छ है. धेरै lot of people couldn't manage to get in for September intake. January इन्टेकमा January मैले भनिसके डिसेम्बरमा काम हुँदैन. डिसेम्बरमा क्रिसमस देखि लिएर January को अर्ली चाहिँ 6-7 सम्म चाहिँ बन्दै हुन्छ यहाँ हैन. So please, I would like to stress this thing, right? Try to get this sorted as soon as possible. Binisha Mala, without IELTS कतिको risk छ? I don't think risk चाहिँ हुँदैन, त्यसरी risk चाहिँ भन्ने चाहिँ हुँदैन. अहिलेको कन्टेक्स्टमा त्यस्तो रिस्क चाहिँ छैन जस्तो लाग्दैन. PBA गरेको स्टुडेन्ट मास्टर्समा कुन कोर्स गर्दा टियर 2 भिजा लाग्छ? टियर 2 भिजा हैन भाइ, स्टुडेन्ट भिजा लाग्ने हो. BBA गरेकोलाई चाहिँ मास्टर्स गर्नको लागि चाहिँ भाइ हो कि बहिनी हो, ABCD EFGH. क्वेसन पनि अजीब आउँछ यार. How do you handle this? Honestly, गजब क्वेसनहरु आउँछ यार. मास्टर्समा MBA गर्न सक्नुहुन्छ, इन्टरनेसनल बिजनेस IBM गर्न सक्नुहुन्छ. अहिले
ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ, लजिस्टिक्स एन्ड सप्लाई चेन म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, म्यानेजमेन्टसँग रिलेटेड कोर्सेसहरू जुन पनि गर्न सक्नुहुन्छ है त, एबिसिडी इएलजिएच। सो कास लेटर आफ्नो कति टाइम लाग्छ? कास होइन मन्जुजी, क्यास हो, सिएएस, कन्फर्मेसन अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ त्यसलाई चाहिँ, कास होइन। कास आउनलाई चाहिँ डिपेन्ड गर्छ, कास लेटर आउनलाई चाहिँ है, डिपेन्ड अन नम्बर अफ फ्याक्टर्स। चिज हो जिन्दगी। ममता केसीजी लेखेको छ 3 इयर्स ब्याचलर्सले मास्टर जोइन हुन अरू कुनै अप्सन हुँदैन र म्याथमेटिक्सको लागि? गुड क्वेसन। ममताजी हेर्नै पर्ने हुन्छ। अनफर्चुनेटली म्याथ्सको कोर्स स्पेसली तपाईँको स्पेसली अब जनवरी इन्टेकमा पाउन अझ गाह्रो छ होइन। अब आई निड टु रिसर्च। अनफर्चुनेटली म यत्तिकै ऱ्यान्डमली चाहिँ बोल्न मिल्दैन ममताजी। त्यही भएर चाहिँ इफ यु क्यान गेट इन टच विथ मी, +447412675477 द्याट्स अ वाट्सएप र भाइबरमा तपाईँले म्यासेज गर्नुभयो अरे टाइम लाग्ला, रेस्पोन्सको टाइम लाग्न सक्छ गाइज, डोन्ट एक्सपेक्ट माई रिप्लाई इमिडिएटली, बट कन्टिन्युसली म्यासेज गर्नुभयो भने कल चाहिँ नगर्नु होला, कल चाहिँ नगर्नु होला एकदमै ऱ्यान्डमली कल। समटाइम्स पिपल कल मी एट 4 o'clock, नम्बर दिइरहेको हुन्छ 4 बजे कल गर्नु, तपाईँको त्यहाँ 9 बजे आउँछ, यहाँ 4 बजे आउँछ नि भाइ, साइलेन्टमा हुन्छ तर पनि लाइक आई फिल लाइक फेरि कल नउठेपछि फेरि नगर्नुहोस् न साथी। यस्तो एउटा कर्टेसी चाहिँ के हो भने कसैलाई फोन हानिन्छ र फोन उठ्दैन भनेपछि, उठेन भनेपछि डोन्ट कल हिम 3 times or 4 times, त्यो टर्चर दिए जस्तो हो क्या। अनि कसैले के गर्छ भने कल पनि गर्छ, यता वाट्सएपमा मेसेज पनि गर्छ, भाइबरमा पनि गर्छ, उतातिर नेपालमा पनि कल गर्छ। डोन्ट ट्राई टु गेट इन थ्रु एभ्रिवेयर। लाइक एकजना मान्छे ढोकाबाट आउनुपर्ने मान्छे चाहिँ ढोकाबाट नआएर झ्यालबाट पनि हाम फाल्न खोजिरहेछ, धुरीबाट पनि हाम फाल्न खोजिरहेछ। डोन्ट डु द्याट थिङ्स है, त्यसो चाहिँ नगर्नु होला। अलिकति प्यासेन्स, अलिकति थोरै कुराहरू चाहिँ अलिकति सहज बनाउन, सबैजनाको लाइफ सहज बनाउने है। अनि फेरि के भन्नु भन्यो भने धेरै चाहिँ गरे जस्तो हुन्छ होला। राइट, ममताजी कुरा गर्नु होला बिस्तारै। 2017 पास आउटले ब्याचलर्सको लागि एप्लाई गर्नु मिल्छ र IELTS6मा? I'm not sure. I haven't done any 2017 को केस चाहिँ मैले अहिलेसम्म लिएको छैन। IELTS तपाईँको राम्रै छ है। 2017 देखि अहिलेसम्म के गर्नु भएको छ त्यसको भ्यालिड जस्टिफिकेसन भयो भने एप्लिकेसन सबमिट गर्नु चाहिँ मिल्छ, बट आई डोन्ट थिङ्क मैले एक्स्ट्राभेरियन्स 100% लिन चाहिँ सक्दैन लियो अर्जुनजी। वाइ एभ्रिथिङ इज एक्सपेन्सिभ इन द UK? के गर्नु भाइराजा विकल्प पाउन्ड, के गर्नु पाउन्ड छ, पाउन्ड चाहिँ अलिकति महँगै छ। सर, वाइ युनिभर्सिटी ग्रिन इज टेकिङ टाइम टु गिभ अनकन्डिसनल अफर लेटर? इट्स बिन 2 weeks, आई बिन वेटिङ। मैले 3 दिनमा निकालिदिन्छु निक्तुजी, डकुमेन्ट पठाइहाल्नुहोस् ल यता युनिल्याटरलाई। अब आई डोन्ट नो वेयर यु आर प्रोसेसिङ, आई डोन्ट नो वेयर द्याट्स बिन प्रोसेस्ड अर नट। ग्यारेन्टी त भन्न सक्दैन, बट होपफुली विदिन अ विक आई सुड बी एबल टु गेट एन अफर फ्रम ग्रिनिच युनिभर्सिटी। म्याक्सिमम 1 week भित्रमा चाहिँ अफर लेटर निकाल्न सकिन्छ। इफ यु थिङ्क द्याट यु क्यान गेट अनकन्डिसनल, मेबी समटाइम्स आई मे गेट इट विदिन अ डे है। तर अब कहाँबाट गरिरहनु भएको छ, विथ नो डिसरेस्पेक्ट एन्ड अदर थिङ्स, if you want to process for January intake, we can get that sorted within a day, probably. That's a likeliness मात्रै भने है, 100% चाहिँ भन्न चाहँदैन म। 15वटा कलेजबाट 15वटा स्टार आएको छ अरे, वाट डज द्याट मिन? के भने चाहिँ के हो? 15वटा कलेजबाट 15वटा स्टार आएको छ अरे, वाट डज द्याट मिन? सिस्टर मैले बुझेन के भन्नुभयो भएको क्वेसन। 15वटा कलेजबाट 15वटा स्टार आएको छ, 15वटा। दिपु गुरुङजीले लेख्नुहुन्छ युकेले डिप्लोमाको स्टुडेन्ट कतिको लैजान्छ दाइ? 2.23 छ मेरो जिपिए र मैले ब्याचलर्स पाउँछ कि पाउँदैन? IELTS6 थाहा छ, पिटिएम डिप्लोमा र ब्याचलर्स कुन ठिक होला? यसो प्रोज एन्ड कन्स। दिपु गुरुङजी, गेट इन टच विथ मी, 447412675477 वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, बसेर एकचोटि जुममा कुरा गरौँ। डिप्लोमा कहिलेको हो, कति वर्षको, कस्तो खालको डिप्लोमा हो तपाईँले नेपालमा सक्नुभएको? टप अफ डिग्रीमा जान मिल्छ कि? त्यसको पोसिबिलिटी हेरौँ न। 2.23 भएकोले अलिकति थोरै भयो। अब ब्याचलर्समा मिल्छ तर कहिलेको पास आउट, धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। दिपुजी नम्बर डायल गर्नु, सेभ गरेर म्यासेज गर्नु होला। जनवरी इन्टेकको लागि एप्लाई गर्दा पेमेन्ट कहिलेसम्म गर्नुपर्छ? अनकन्डिसनल अफर लेटर आउने बित्तिकै धेरै नकुरिकन झ्याप लाएर पेमेन्ट गर्दै हुन्छ, यदि आउने नै हो भने। नत्र भने कुर्दै तपाईँहरूलाई कसरी कहाँ लगेर युनिभर्सिटीले के गर्छ भन्ने कुरा कसैले भन्न सक्दैन। अनेस्टली भन्यो भने आई बिन थ्रु दिस सच अ फन्डामेन्टली, अब यो सब करप्ट सिस्टम हो कि के सिस्टम हो,
अब यो स्क्याम हो कि वास्तवमा भनेर स्क्याम भनेर भन्नु त नमिल्ने हो त्यो युनिभर्सिटी एक किसिमको स्क्यामै हो भने चाहिँ अब फन्डामेन्टली त्यो स्क्यामै हो क्या अब युनिभर्सिटीमा पढ्नु भनेर एडभोकेट गर्ने मान्छेले स्क्याम भन्नु त अलिकति रिभोल्युसनरी साउन्ड गर्ला बट समटाइम्स आई फिल द्याट इज अ रियालिटी युनिभर्सिटिजहरू कलेजहरू स्कुल्स दिज स्ट्रक्चर्स आर होल स्क्याम्स तपाईँले स्क्यामबाट कति इन्फर्मेसन लिएर कहाँसम्म जानुहुन्छ भन्ने कुराहरू भन्छ रेखा बुढाथोकीजीले अनि उहाँको क्वेसन मैले सर आइएल्समा राम्रो ब्यान्डले आइएल्सको स्कोर वन्ट डिटरमाइन द्याट scholarship. Thank you for the information, Dada Rekhaji. Thank you a lot for support. Thank you, Rekhaji. You see my favorite intake, so my website में भेटेको थिएँ सोममा okay, that's fine. नमस्ते दाइ आरामै हुनुहुन्छ आरामै भाइ ठिक छ प्रकाश भाइ probably if you are watching this you should join this live conversation and share some things. There's a lot to share from your end. I think we should probably meet sometime soon and discuss about your visa application के कस्तो भएको थियो भन्ने कुराहरू चाहिँ युके एप्लाई गर्ने सोच भएकोले युनिल्याटरबाटै गर्नुहोस् है धेरै तनाव हुँदैन धेरै कुरामा सजिलो हुन्छ नेपालकै केही कन्सल्टेन्सीले झुक्काइदिए हावा कुरा भनेर एप्लाई स्टार्ट गरेर यता न उता बनाएको छ आई मिन तपाईँहरूले ट्रस्ट गरेर हामीलाई आउनु भएको छ वी ट्राई आवर बेस्ट तर बेस्ट गर्दा गर्दै पनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भने चाहिँ वी आर जस्ट अ मेडिएटर हामीले लिज गर्ने हो बिचमा बस्दाखेरि चाहिँ sometimes we may not be able to deliver the things which we initially promised. किनभने that is the case with university. युकेको युनिभर्सिटिजहरूले कतिखेर कहाँ गएर के कुरा चेन्ज गर्छ भन्ने कुराको केही अत्तो पाउन सकिरहेको छैन हामी जस्तो जुन चाहिँ युकेमै बसेर काम एक्सक्लुसिभली युकेको युनिभर्सिटीहरूको लागि मात्रै काम गर्दाखेरि त आई हेभ स्ट्रगल्ड अ लट है वी आर स्ट्रगलिङ अ लट भनेपछि नेपालमा धेरै कन्सल्टेन्सी होइन धेरै कन्सल्टेन्सीले राम्रो गर्नुभएको छ आई नो फ्यु कन्सल्टेन्सी who are doing very well होइन तर धेरै कन्सल्टेन्सी दे आर गोइङ टु स्ट्रगल किनभने बुझि नसक्नु छ क्या यो युकेको चक्रव्यूह चाहिँ हुन्छ नि अस्ट्रेलियाको अरू देशको जस्तो तरिकाको सजिलो चाहिँ छैन त्यो भएको हुनाले चाहिँ युकेको प्रोसेसिङ दो इट लुक्स इजी तर इन्टरनल प्रोसेसिङदेखि लिएर धेरै कुराहरू चाहिँ भेरी कम्प्लेक्स छ त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच फर यो इन्डोर्समेन्ट यस नेपालजी अहिले भिजा रेट कस्तो छ भिसा रेट अब अरूको कस्तो छ थाहा छैन तर अहिले आजसम्म दर्जनौँ स्टुडेन्टको सेप्टेम्बरको लागिसकेको छ सो इट्स 100% एज अफ नाउ बद्रुजी प्लस टू म्यानेजमेन्ट गरेकोले ब्याचलर्समा डेटा साइन्स पढ्न पाउँछ कि पाउँदैन युनिट्समा द्याट्स अ कम्प्लेक्स थिङ गाह्रै हुनसक्छ तपाईँको अलि म्याथहरूदेखि लिएर साइन्सको के छ त्यो एलिमेन्टहरू चाहिँ इन्क्लुडेड छ कि छैन एसएलसीमा मेबी त्यो कुराहरू चेक गर्छ होला र ओभरअल प्लस टूमा कति छ तपाईँको स्कोर त्यो कुराहरूले डिटरमाइन गर्छ होला बी अवेयर सो बी अवेयर है युनिल्याटर इज द बेस्ट ओके यस नेपाल आई मिन वी आर ट्राइङ टु बी बेस्ट आई डोन्ट थिङ्क वी आर द बेस्ट हामी बेस्ट नै हौ चाहिँ भन्न चाहँदैन वी आर ट्राइङ टु बी द बेस्ट that's the fundamental thing that I want to share A levelमा 3 credit आएको छ he was asking me can he apply yes अवन सर्सेस मिल्छ त्यो कुरा चाहिँ प्लस टू सबैमा ब्याक लागेर काटेको हो अनि पिटी गरेर 53 आएको छ मेरो अफर लेटर कलेजहरू लेख्छु गर्छ भाइ गर्छ ब्याक स्याक मतलब गर्दैन म क्यासमा हान्न नि पाइन्छ नि होइन सर क्यासमा हान्न नि पाइन्छ क्यास कतातिर हान्ने हो भाइ कोही कतिपय क्वेसनहरू हुन्छ कतिपय मैले बुझेर पनि नबुझे जस्तो गर्नुपर्ने हुन्छ सो दिस इज फन्डामेन्टल द्याट काइन्ड अफ क्वेसन वाट एबाउट एमएससी इन डिजिटल मार्केटिङ which one is better, UW or University College Birmingham or MSc Digital UCB? I think UW is a university. Better all just last moment. Plus one management bachelor's data science. I've already taken this. PD सजिलो छ केटा हो PD सजिलो छ तर डेट पाइँदैन केटा हो त्यस्तो छ अवस्था विदाउट म्याथ ब्याचलर्समा कन्ट्रोल हेर्नुपर्छ भाइ हेर्नुपर्छ आफ्टरनुन रिमेन्डरजी अल गुड ठिक छ चलिरहेको छ गर्मी छ अफिसमा अहिले पङ्खा पनि चलाउनु पाइएको छैन साउन्ड डिस्टर्ब हुन्छ भनेर के छ तपाईँको हालखबर क्वेसन मान्छे अब अलरेडी टेक्यो विदाउट म्याथ अलरेडी टेक्यो सो डकुमेन्ट सबै कम्प्लिट छ सिसिएको सेक्सनमा जान्छ ए राखेको छ आउँदैन गरौँ आएको
Uh, Kriti Srivastava, I was Demon University. It's a gold rated university. It's a nice university actually. Demon Ramro University. What about MSCIT, please? What do you want to know about that? MSCIT Bachelor's में के छ कस्तो छ कुन university? Um, Ashmita Thapa, you're the best I honestly. Thank you so much. Plus two management गरेको I think हाम्रो अफर लेटर आउन कति टाइम लाग्छ भने अफर लेटर आयो भने कति टाइम लाग्छ भिजा लगाउन लेभी भन्नु लाग्छ आइ एम नट स्योर तपाईँको नाम के छ ओरिजिनली युसिबी ठिकै छ राम्रै छ भन्छु म बिपिपी इट्स नट अ ब्याड युनिभर्सिटी ठिकै हो सस्तो मस्तोमा मेरो क्वेसनको रेस्पोन्स दिनु न भन्नुभएको छ गौरव भाइको रेस्पोन्स मैले दिएको छैन स्टिल सेक्टिङ भाइ मिल्दैन भनिसक्यो गौरव भाइ अनफर्चुनेटली वन्ट बी एबल टु डु इट फर सेप्टेम्बर इन्टेक अस्मिता थापाजी होप मेरो पनि छिट्टै हुन्छ होपिङ फर द सेम अस्मिताजी मेडिकलको के छ चाहिन्छ भनेदेखि मेडिकलको केही चाहिँदैन मेरो भाइ टिभी रिपोर्ट मात्रै भयो भन्छ टिभी रिपोर्ट दुई ठाउँमा मात्र हुन्छ नेपालमा काठमाडौँमा र उता झापामा हुन्छ होइन त्यो आइएमको ठाउँमा युसिबी राम्रै छ रोमन सुवेदीजी जनवरी इन्टेकमा हस्पिटालिटी म्यानेजमेन्ट पाइन्छ कि पाइन्छ वान अफ युनि अफ लेस्टरमा लेस्टरतिर हेर्नुपर्छ द प्रोसेस स्टार्ट गरेदेखि युके पुरा कति टाइम लाग्छ डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स कसैको क्विक हुनसक्छ कसैको डिले हुनसक्छ सर पिटीमा सिसिटी ओभर कम्प्लिट अझै सेक्टरमा गरौँ चाहिँ तपाईँको क्वेसन एन्सर गरिसक्यो हेलो सुन्नुहोस् त नमस्ते मास्टर्सको लागि सर सकिँदैन गौरवजी राम चौधरीजी नमस्ते हजुर सर इन्जिनियरिङको लागि कुन अफोर्डेबल बेस्ट किन होला लोनभित्र तपाईँको यसको राम्रो छ भने चाहिँ खासै समस्या हुँदैन गुड आफ्टरनुन सर उमेश भाइ गुड आफ्टरनुन के छ भाइको हालखबर अस्ट्रेलिया रिजेक्ट केही प्रब्लम हुन्छ केही हुँदैन अस्ट्रेलिया रिजेक्टको यो भिजा लागोस् त सुरुमै हाल्ने हो भिडियो बनाएर सुरुमै हाल्ने हो भाइहरू रेडी छौ नि होइन को भाइहरू सुनिरहेको छ अस्ट्रेलिया रिजेक्ट कहिले एप्लाई भइरहेछ होइन जसको भिजा लाग्छ चाहिँ सुरुमा युट्युब च्यानलमा हालिहाल्नुपर्छ अब पहिलाको 2020मा चाहिँ रिजेक्ट भएर अस्ट्रेलियाको रिजेक्ट भएर युके गरेको भाइहरू त हुनुहुन्छ तर अलिकति लाज मान्नुभयो होइन अहिले चाहिँ अब हालिहाल्नुपर्छ सर क्लास स्टार्ट अक्टोबर 17देखि छ कास एप्लाई गरिसकेँ कास इस्यु हुन कति टाइम लाग्छ अक्टोबर 17देखि अब के छ तपाईँको कासको प्रोसेस कति डेजहरू लागिरहेछ होइन डिपेन्ड गर्छ डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट प्रोसेस छ 2020को पास आउट हुँदा ह्युमेनिटिज प्लस टू धेरै सब्जेक्टमा लाग्छ भाइ ठिक छ धेरै लाग्यो भने केही फरक पर्दैन मलाई पढ्नु मन चाहिँ कुकुरिन हस्पिटालिटी पाउँछ कि नै आयल सिक्समा भाइ मजाले भाइ फिलिलिली पाउन त पाउँछ आएर पढ्छु कि पढ्दैन भन्ने ब्याक लाग्नुलाई फेरि यहाँ आएर पनि ब्याक लगायो भने त काम लाग्दैन बाहिर जा यहाँ आएर डिटरमाइन भएर पढ्ने हो भने चाहिँ आई थिङ्क त्यो ब्याकले चाहिँ समस्या हुँदैन ब्याक फ्रन्ट सबै भइसकेको छ है ल ठिक छ अब बिस्तारै ऱ्यापअप गर्नुपर्छ है साथीहरू मिसन बेला भइसक्यो सर मेरो कास लिएर आइसक्यो अब के गर्नुपर्छ भिजा आउन कति टाइम लाग्छ अमित राईजी अफिस जानुहोस् कास आइसकेपछि के गर्नुपर्छ भने हाम्रो टिमले बताइदिइहाल्नुहुन्छ तपाईँलाई डिटेलमा भिजा एप्लाई गर्नेदेखि लिएर सबै कुराहरू एसेस गर्नु छ द इनरोलमेन्ट 2013 पास आउट 2020 2 इयर वर्क एक्सपिरियन्स भिजा लाग्ने चान्सेस छ कास दिएछ भने भिजा लाग्छ होला जसमा इन्टरभ्यूको रिजल्ट नर्मली कति डेजमा आउँछ रिजल्ट कपाल अफ डेजमा आउँछ खासै टाइम लाग्दैन अस्मिताजी मास्टर्स इन इकोलोजीको लागि कुन युनिभर्सिटी राम्रो होला सर ब्याचलर्स बोटानीमा गरेको वेल अब रिसर्चै गर्नुपर्छ गौरव भाइ इकोलोजीको लागि चाहिँ युनिभर्सिटिजहरू के कस्तो छ भनेर मेन्सन गर्नुपर्छ सर अस्ट्रेलिया रिजेक्ट भएर नगर्नुहोस् तपाईँको इच्छा कुरा आई क्यान नट सजेस्ट पब्लिकली चाहिँ गर्नुहोस् नगर्नुहोस् भनेर चाहिँ इट्स अप टु यु ब्याचलर्समा जाँदा फर्स्टमा कति इयर्सको भिजा लाग्छ भिजा कसरी एक्सप्लेन गर्ने ब्याचलर्समा जाँदा फर्स्टमा चाहिँ 3 वर्षदेखि 4 वर्षको भिजा आउँछ ल साथीहरू युनिभर्सिटी इन्भाइरोमेन्टल स्टाफ कोभेन्ट्री कोभेन्ट्री महँगो छ तर राम्रो युनिभर्सिटी फेरि ग्याप गर्दै चाहिन्छ अल्छी लाग्नु थाल्छ साथीहरू निन्द्रा लागिसक्यो बिहान 8 बजी आएर अफिस काम 8 बजीतिर आएको 5 साढे 5 बजीसम्म आएर ओके दादा छिटो भयो भने आजसम्म कति टाइम लागेको छ युके पुग्न वेल छिटो भन्यो भने जस्तो कसैको चाहिँ कस्तो भन्दा एकजना भाइको अफर ड्याङ्लिङ गरेर यताउति गर्दा सबै कुराहरू तपाईँको अफर लेटर आउनेदेखि लिएर प्रोसेस गर्ने 2-2.5 महिनामा सबै कुरा ऱ्याप गर्न सकिन्छ है तर तपाईँ प्रोभाइडेड तपाईँले पठाउनु भयो राम्ररी डकुमेन्ट पठाउनु भयो भने सुड बी फाइन होइन I want serious guide from you about my undergrad study. I will be visiting your Nepal office by tomorrow as I want to personally meet you.
Owens Rashidi, unfortunately, I'm not there in Kathmandu, unfortunately. मेरो टिमलाई भेट्न सक्नुहुन्छ or you can request to schedule a Zoom meeting with me and we can have a one-to-one discussion. स्कलरसिप कतिसम्म पाइन्छ ब्याचलर्समा 4,000सम्म पाइन्छ एमएससी इन्टरनेसनल मार्केटिङको लागि केही भनिदिनु इनसाइड लन्डन ठिक हुन्छ कि आउटसाइड लन्डन फर इन्टरनेसनल स्टुडेन्ट डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स विदाउट आइएल्स फेक हो कि सर टेल मी इन डिटेल फेक होइन यार अलराइट ओके आई थिङ्क थ्याङ्क यू सो मच फर द लभ सपोर्ट दुई चारजनाले सब्सक्राइब चाहिँ गर्नुभयो कि भएन यत्रो क्वेसन सोधेको मान्छेहरूले अलिकति माया गर्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूले अलिकति मात्रै पनि सब्सक्राइब गरिदिनु भयो भने you won't lose anything, right? You just get a notification that you know a video आयो भनेर. So basically, it helps channel grow हुन्छ नि तपाईँहरूको अनि त्यसपछि मजा आउँछ तपाईँहरूसँग यसरी कुरा गर्नको लागि चाहिँ बस्न मन त थियो धेरै नै है तपाईँहरूसँग बसेर कुराकानी गर्नु मन थियो तर अझै आई थिङ्क राइट मास्टर्समा सामान्यतया कति फी हुन्छ भन्नुहोस् लिइदिन्छु दुई चारवटा क्वेसनहरू विदाउट आइएल्स फेक हो होइन होइन भाइ मास्टरमा जाँदा सामान्य कति फी हुन्छ 15 देखि 25 लाख रुपियाँ खर्च हुन्छ ब्याचलर्स इन इन्जिनियरिङको लागि 1 इयरको फी कति लाग्छ डिपेन्ड अन युनिभर्सिटी 12-13 हजारबाट क्यालकुलेसन गर्नुहोस् 25 लाखसम्म हुन जान्छ सर मास एसएलसी पास 5 वर्ष भयो +2 पढ्न जान पाउँछ कि पाउँदैन मेरो भाइ अनफर्चुनेटली सो युनिभर्सिटी अफ सन्डरल्यान्ड एन्ड इस्ट लन्डन विच युनिभर्सिटी बेटर फर हस्पिटालिटी डेफिनेटली इस्ट लन्डन सर मेरो भोलि ट्युसन फी हाल्न छ सुन्नु न ब्याङ्कबाट ट्युसन फी हालेपछि ब्याङ्कबाट टिटी कपी सुटको जान्छ कासको लागि सन्देश भाइ कुन युनिभर्सिटीको लागि हो के हो प्लिज बुझ्नुहोस् है एकचोटि राम्रोसँग धेरै जस्तो युनिभर्सिटी क्लोज भयो एक समय भएको युनिभर्सिटी राम्रै हो क्रिएटिभ आर्ट्स युसिए राम्रो युनिभर्सिटी हो अलराइट ओके आई थिङ्क आइम टेकन सो मेनी कमेन्ट्स ल धेरै माया गरिदिनु भयो बेला बेलामा आउँदै गर्छु समयले साथ दिए समयमा तपाईँहरूले माया दिए समयमा आउँदै गर्छु सब्सक्राइब गरेसम्म आउँछु भन्नु नमिल्ने होइन त्यति स्वार्थी हुनु पनि नमिल्ने अब कस्तो छ भने साथीभाइहरू भाइ बहिनीहरू इट्स बिन अ भेरी टफ जर्नी अब यो युकेको स्टुडेन्ट भिजाको सबैभन्दा टफेस्ट जर्नी चाहिँ यो युनिल्याडरलाई चाहिँ सेप्टेम्बर इन्टेक भयो वी ह्याड लाइक राम्रै भिजाहरू थियो हाम्रो जनवरीमा पनि लड अफ भिजाज एउटा पनि कुनै त्यस्तो समस्या भएन तर युनिभर्सिटीले लास्ट मिनटमा धोका दिएको केसेसहरू धेरै भयो यसपालि चाहिँ होइन कास्टको डेडलाइनहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अलिकति कम्प्लेक्स भयो सो त्यो चाहिँ के भयो भने लास्ट मिनटमा म नेपाल लास्ट मिनटमा गएँ लास्ट मिनटमा फाइलहरू उठाएँ त्यसले गर्दाखेरि आई थिङ्क लास्ट मिनटमा फाइलहरू लिँदाखेरि पनि अलिकति ह्याम्पर गरेको जस्तो पनि देखियो ओभरअलमा सो अलि तपाईँहरूले राम्रोसँग एप्लाई गर्नुहुन्छ भने सुरुमै गर्नुहोस् त्यो गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ होइन त्यो भएर चाहिँ बेटर हुन्छ त्यो नै भन्न चाहन्छु अब त्यो बाहेक अरू त के भन्नु अब यहाँ साथीहरू सब्सक्राइब गरियो दाइ भिडियोहरू चाहिँ टन्नै बनाउनु है मस्त भिडियो बनाउनु भने भाइ टाइमै हुँदैन कसरी बनायो एकजना बाइ द वे कोही भिडियो सिडियो एडिट गर्ने यताउति टिकटकमा भिडियो बनाइदिने कोही मान्छेहरू आई मिन कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने आई थिङ्क देयर इज अ समथिङ विच वी क्यान अफर द्याट यु क्यान वर्क फर मी फर युनिल्याडर किन पाउँदैन सर ह्युमन राइट्स कहाँ गयो दिपसल दाहाल भाइ कहाँको ह्युमन राइटको कुरा गर्दैछौ तिमीले मैले बुझ्दैन भाइ पढ्ने कुरामा ह्युमन राइट कहाँबाट आयो भाइ बुझेन मैले बुझाइदेऊ हेलो सर नमस्ते ब्याचलरपछि म्याक्सिमम् कति वर्षमा ग्याप एक्सपिरियन्स ब्याचलर्सको हामीले 2012सम्मको ब्याचलर्स गरेका छौँ तर प्रोभाइडेड द्याट तपाईँहरूको आइएल्स पिटी चाहिँ रिक्वायर्ड चाहिन्छ है त्यसै गरी दा फेसन डिजाइनिङको लागि कुन कलेज राम्रो होला फेसन डिजाइनिङहरूको चाहिँ युनिभर्सिटी अफ आर्ट्सहरू आई थिङ्क सर्टेन युनिभर्सिटी स्पेसिफिकली चाहिँ छ होइन विल लुक इन्टु अब डिटेलमा हेर्नुपर्छ सन्डरल्यान्ड हस्पिटल अलिक राम्रो छैन र इन कम्पेरिजन इस्लाम आई अलरेडी एप्लाइड फर सन्डरल्यान्ड भाइ वाइ आर यु आस्किङ मी दिस क्वेसन बिकज लुक आई मिन आई डोन्ट वान्ट टु हर्ट यु but you've already applied in Sunderland University and now you're not in a position to change that university, right? And why are you asking a comparison? You should have made a rational decision. ठिक छ तपाईले लिएको डिसिजन ठिक छ move ahead with University of Sunderland. That's fine. तर कम्पेरिजनमा हेर्नुभयो भने University of East London is a university. University of Sunderland is a London campus based university. It's just a one building university. It's just a campus, right? So
कम्पिटिसन गरेर सोध्नुभयो मैले युनिभर्सिटी अफ इस्ट लन्डन इज फार मोर बेटर इट्स अ युनिभर्सिटी क्याम्पस सन्डरल्यान्ड युनिभर्सिटी मैले तपाईँलाई भनिदिइहालेँ आउनु ल ठिक छ तपाईँले गर्नुहुन्छ भने राजीव पन्त सर नमस्कार मेरो अफर लेटर डिफर गर्न मान्छे नामलाई रिक्वेस्ट गरेको थिएँ अलराइट राजीवजी आई रिमेम्बर यु get your PT or IELTS sorted out. Let's get this done. January इन्टेकको लागि रफ एन्ड टफ भएर गरिहालौँ. It's too hot here. धेरै गर्मी भइसक्यो. कतिजनाको कुराहरू सुनेर पनि गर्मी भइसक्यो. टिकटक युट्युब सबैतिर भिडियो ड्याङ ड्याङ हालेर अब मार्केटमा आगो बाल्नुपर्छ मलाई. चाँडो लैजानुहोस् नेपालबाट. चाँडै आउनुहोस्. चाँडै. राजीव पन्त नमस्कार सर. सिसिएल पछि ब्याचलर्स नर्सिङ पढ्न गएकोले डिपेन्डेन्ट कति टाइममा लाउनु मिल्छ डिपेन्डेन्ट लाउनु मिल्दैन मेरो बहिनी मेरो भाइ पिसिएल पढ्न गएकोले चाहिँ मास्टर जोइन गरेपछि मात्रै मिल्छ है अब मास्टर कति वर्षपछि जोइन गर्ने हो यो कुरा 3-4 वर्ष लाग्ला होइन त्यो भएर अब यस्तो छ कि साथीभाइहरू ब्याचलर्समा डिपेन्डेन्ट लाउन मिल्दैन धेरै कुराहरू छ राम चौधरीजीले सर वर्किङ भिजाको बारेमा के भनिदिनुहोस् न है कस्तो होला बुझ्न मन लाग्यो वर्किङ भिजाको बारेमा मलाई थाहा छैन अनफर्चुनेटली रामजी म वर्किङ भिजाको काम गर्दा त्यो भएर मलाई थाहा छैन मैले धेरै कुराहरू नजानेको कुराहरू भन्न मिलेन त्यो भएर वर्किङ भिजा स्टुडेन्ट भिजाको कुरा गरौँ स्टुडेन्ट भिजाको बारेमा तपाईँले जे पनि सुन्न सक्नुहुन्छ अनफर्चुनेटली वर्किङ भिजा हामीले नगर्ने हुनाले चाहिँ मैले एक्ज्याक्टली यो चाहिँ भन्न नसक्ने अवस्थामा भएँ र एउटा कुरा आज चाहिँ मैले एउटा कुरा भन्नै बिर्सेछु तपाईँहरू सबैलाई चाहिँ यो युके युनिल्याटर भनेर तपाईँले उ गर्नुभयो भने कि चाहिँ के गरौँ होला तपाईँलाई चाहिँ अब कनेक्ट गराउनको लागि चाहिँ यु क्यान डिरेक्टली कनेक्ट विथ मी यो नम्बर जुन दिएको छ अथवा काउन्सिलिङको लागि चाहिँ बुक एन अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ म तपाईँलाई अपोइन्टमेन्टको लिङ्क दिन्छु लिङ्क सेयर गर्छु त्यो लिङ्कमा तपाईँ गएर टक्क लगाएर चाहिँ गर्नुभयो भने अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ त्यहाँ गएर तपाईँले क्लिक गरेर गर्नुभयो भने नेपालको टिमले कल गर्नुहुन्छ अनि त्यसपछि चाहिँ and then we can schedule a Zoom session probably and then we can have a detailed conversation. र अल्स्टर युनिभर्सिटी लन्डनमा एप्लाई गर्नेहरूले चाहिँ चाँडै गर्नु होला भाइ बहिनी जोसुकै हुनुहुन्छ यसको डेडलाइन चाहिँ एकदमै छिटो सकिन्छ अनि हाई डिमान्ड त्यसको कोर्सको फीहरू अलिकति तल छ त्यो भएर ल ठिक छ आजको लागि सबैको माया ममताको लागि चाहिँ धेरै धेरै धन्यवाद यस्तै माया गर्नुभयो भने झ्याप्प म बेला बेलामा चाहिँ युट्युबमा फेसबुकमा देखा पर्नेछु त्यो भाइहरू चाहिँ के भन्नु धेरै प्रतिबद्धता गर्न पनि चाहेन माया गर्नुभयो सबैजनाले कमेन्ट गर्नुभयो धेरैजनाले सब्सक्राइब पनि गर्नुभयो द्याट्स अ नाइस थिङ थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट अनि अर्को कुरा वाट्सएपमा भाइबरमा मेसेज गरेर मेसेजमा मात्रै पनि रेस्पोन्स नखोज्नु होला बिकज द्याट मे नट बी पोसिबल फर मी टु रिप्लाई अल दिज मेसेजको रिप्लाई भन्दा पनि जुम सेसन सर क्यान आई हेभ अ जुम सेसन विथ यु अथवा गणेश ब्रदर क्यान आई हेभ अ जुम सेसन विथ यु क्यान यु प्लिज सेड्युल अ जुम सेसन एज पर युर अभाइलेबिलिटी भन्नुभयो भने आई वुड बी मोर देन ह्याप्पी टु टक टु यु तर एउटा मेसेज गर्नुहुन्छ त्यसपछि यस्तो हुन्छ अनि अर्को क्वेसन अर्को मेसेज जस्ट इमेजिन 100जनाले त्यसरी मेसेज गर्दा के होला गाह्रो हुन्छ त्यो कुरा बुझिदिनु होला भन्न चाहन्छु विमल अधिकारीजीले चाहिँ सर अस्ति अफिस गएर भेट भएन अफिसमा म थिएन अनफर्चुनेटली अपोइन्टमेन्ट बुक हुन्छ भन्नुभएको थियो मलाई वाट्सएपमा मेसेज गर्नुहोस् विमलजी म भोलि तपाईँसँग 1-to-1 डिटेलमा कुरा गर्न सक्छु चाहिँ मैले भन्न खोजेको के हो भने मेसेज गरेर अपोइन्टमेन्ट आई मिन 1-to-1 कन्भर्सेसनमा बसौँ भन्छु आई थिङ्क इट्स टु हट त्यसमाथिको यो कालो कफी अलिकति हटभन्दा पनि बढी हट भइसकेको अवस्था छ फेरि पनि म आउनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर गेटिङ इन अस टेक केयर